ब्रिज फाउन्डेसनको प्रपोजको लागि चाहिँ हामीले गर्छौं। जुन ठाउँमा तिमीलाई मैले अहिले एउटा एक्जाम्पल पनि दिएँ, केवल स्टेट ब्रिज जुन को केसहरुमा हैन, अब जुन ह्याप्पी सीहरुमा बनाउने, सीहरुमा ओशियनहरुमा हामीले चाहिँ अब जस्तै ब्रिजहरु बनाउनु पर्यो हैन, को केसमा चाहिँ हाम्रो यो ओइल फाउन्डेसनहरु चाहिँ कन्स्ट्रक्सन गर्न सकिन्छ हैन। जुन ठाउँमा हामीले मल्टिपल पायरहरु चाहिँ सर्टेन स्पेसिङमा चाहिँ हामीले राख्न सक्दैनौं, त्यस्तो केसहरुमा पनि हामीले ओइल फाउन्डेसन चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। It can be conveniently installed in a boulder stratum हैन। जुन ठाउँमा बोल्डर स्ट्राटम हुन्छ त्यस्तो ठाउँमा पनि हामीले कन्भिनिएन्टली चाहिँ त्यसमा इन्स्टल गर्न सकिन्छ र इट इज जनरली युजफुल एज फाउन्डेसन वेयर अपलिफ्ट लोड आर लार्जर हैन। जुन अपलिफ्ट लोडहरु पनि त्यो जस्तै हाम्रो यो चाहिँ वाटर बडीहरु भएको ठाउँमा चाहिँ हामीले फाउन्डेसन कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ अपलिफ्ट लोडहरु पनि एकदम हाई भएको केसमा पनि हामीले के गर्न सकिन्छ, यो ओइल फाउन्डेसन चाहिँ हाम्रो जनरली युजफुल हुन्छ है। त्यसपछि यसको युजेसहरु छ। एज अ डीप फाउन्डेसन फर द ब्रिज फाउन्डेसन हैन। अब यसलाई हामीले ब्रिजको लागि चाहिँ डीप फाउन्डेसनको रूपमा युज गर्न सकिन्छ। तिमीलाई मैले फर्स्ट च्याप्टरमै मैले भनिसके, स्यालो फाउन्डेसन, डीप फाउन्डेसनहरुको बारेमा हामीले एक्सप्लेनेसन गरिसकेका छौं। त्यसमा टाइप अफ फाउन्डेसनको केसमा हैन, स्यालोमा चाहिँ हाम्रो के थियो, स्ट्र्याप, स्ट्रिप फुटिङ, आइसोलेट फुटिङ, म्याट फाउन्डेसनहरु जुन चाहिँ इमिडिएटली बिलो द ग्राउन्ड लेभल चाहिँ प्रेजेन्स हुने फाउन्डेसनहरु छन्, त्यसलाई हामीले स्यालो फाउन्डेसन भनेर भन्छौं भने, अनि डीप बिलो द ग्राउन्ड लेभल चाहिँ प्रेजेन्स हुने फाउन्डेसनहरुलाई हैन, त्यसको पनि सर्टेन रेशियो छ। जुन हाम्रो B/D को रेशियो चाहिँ नि ग्रेटर देन 1 भयो बेलामा र लेस देन 1 भयो बेलामा हामीले कति बेला डीप फाउन्डेसन, स्यालो फाउन्डेसन भन्ने कुराहरु त्यहाँ छ हैन। अर्को हाम्रो सोर प्रोटेक्सनको लागि पनि हामीले युज गर्न सकिन्छ। जस्तै सोर भन्न खोजेको जस्तै एज अफ द लेक, सीहरुको सीहरुमा चाहिँ हामीले त्यसको एजहरुलाई चाहिँ हामीले प्रोटेक्सन गर्न पर्यो भने त्यो केसमा पनि हामीले यो सोर प्रोटेक्सन भन्छ। त्यस्तो केसमा पनि हामीले ओइल फाउन्डेसनहरु कन्स्ट्रक्सन गर्न सकिन्छ। टु रेसिस्ट द विन्ड लोड हैन, अब विन्ड लोड रेसिस्ट गर्नको लागि, त्यस्तै टु रेसिस्ट द सेस्मिक लोड फोर्सेस हैन, अर्थक्वेक लोडहरु चाहिँ रेसिस्ट गर्नको लागि, त्यस्तै ल्याटरल हेभी ल्याटरल, त्यस्तै टु रेसिस्ट द हेभी ल्याटरल प्रेसरहरु, जुन हेभी ल्याटरल प्रेसरहरु आएको हुन्छ हैन, त्यस्तै टु रेसिस्ट द हेभी भर्टिकल एन्ड द मोमेन्टहरुलाई रेसिस्ट गर्नको लागि र टु रेसिस्ट द अपलिफ्ट फोर्स, जुन वाटरको कारणले गर्दाखेरि जुन अपलिफ्ट फोर्स लाग्छ कहिलेकाहीँ वाटर बडी भएको ठाउँमा चाहिँ हामीले जस्तै सीहरु, लेकहरुमा हैन, अनि लार्ज रिभरहरुको मा चाहिँ रिभर फ्लो भइरहेको ठाउँहरुमा चाहिँ हामीले गर्नु पर्यो। त्यति बेला के भन्ने भयो, अब त्यसमा हेभी ल्याटरल प्रेसरहरु पनि लाग्ने चान्सेस हुन्छ हैन, ठुलठुलो डिस्चार्ज भएको रिभरहरुमा हामीले कन्स्ट्रक्सन गर्नु पर्यो भने, अनि त्यसपछि गएर अपलिफ्ट फोर्सहरु लाग्ने प्रोबेबिलिटी यिनीहरु चाहिँ एकदम म्याक्सिमम हुन्छ। त्यस्तो ठाउँहरुमा हामीले के गरिन्छ, ओइल फाउन्डेसन कन्स्ट्रक्सन गर्छौं है। अथवा यो ओइल फाउन्डेसनको युजहरु चाहिँ हाम्रो त्यस्तो यो टाइपको डिफरेन्ट केसहरुलाई चाहिँ डिल गर्नको लागि हामीले के गरिन्छ, ओइल फाउन्डेसन कन्स्ट्रक्सन गर्छौं। टाइप अफ ओइल फाउन्डेसन एन्ड क्याजनको चाहिँ 3 वटा टाइप छ। एउटा ओपन क्याजन, बक्स क्याजन र न्युमेटिक क्याजन भनेर छ है। ओपन क्याजनमा चाहिँ के हुन्छ भने टप र बटम पोर्सन दुईटै कन्स्ट्रक्सन फेजको बेलामा चाहिँ ओपनिङ हुन्छ, दुईटै ओपन हुन्छन् है। जस्तै यहाँ तिमीले राइट ह्यान्ड साइडमा फिगर देख्न सक्छौ, यसको टप पोर्सन पनि र बटम पोर्सन पनि दुवै चाहिँ हाम्रो के हुन्छ, यसको टप पोर्सन पनि बटम पोर्सन पनि दुईटै ओपनिङ भएको हुन्छ ड्युरिङ द कन्स्ट्रक्सन। इट मे हेभ एनी सेप इन द प्लान हैन। अब यसको सेप चाहिँ डिफ्रेन्ट टाइपको सेपहरु हुन सक्छ। फर एक्जाम्पल यहाँ दिएको छ सर्कुलर, रेक्टेङ्गुलर हैन टाइपको, अरु डिफ्रेन्ट सेपहरु पनि हुन सक्छ त्यसमा। त्यो टाइपको सेपको चाहिँ हाम्रो के हुने भयो, ओइल फाउन्डेसनहरु हुन सक्ने भयो है। बटम इज सिल्डेड विथ द कंक्रीट एन्ड शाफ्ट इज फिल्डेड विथ द स्यान्ड। अब के हुन्छ, हाम्रो डिजायरेबल डेप्थमा हामी पुगिसकेपछि हैन, जुन ठाउँमा हाम्रो डिजायरेबल डेप्थ हुन्छ, अब त्यो डिजाइनबाट आएको कुरा हुन्छ। त्यसपछि हाम्रो के गरिन्छ, बटम पोर्सनलाई चाहिँ हामीले तलको बटम पोर्सनलाई चाहिँ कंक्रीट राखेर सिल गर्छौं हैन, र त्यसपछि बाँकी रहेको पोर्सनमा हामीले के गर्छौं, यसमा स्यान्ड इन्फिल गर्छौं। होल त्यहाँ भित्र भएको भोइडमा अथवा होलोमा चाहिँ हामीले स्यान्डलाई चाहिँ
इन्फिल गर्छौँ है। र द कस्ट अफ द कन्स्ट्रक्सन इज लो। यस्तो टाइपको ओपन क्याजन टाइपका खालको ओइल फाउन्डेसनहरू कन्स्ट्रक्सन गर्नु पर्यो भने यसको कस्ट चाहिँ अलिकति इकोनोमिक हुन्छ है। अब यसको त्यो अगाडिकोमा चाहिँ लगभग डेफिनेसन प्लस हाम्रो त्यसको एडभान्टेजेसहरू त्यसमा भनिसकियो अगाडिको स्लाइडमा, प्रिभियस स्लाइडमा होइन। अब यो ओपन क्याजनको चाहिँ डिसएडभान्टेजहरू के छ भन्दाखेरि एउटा प्रोग्रेस अफ कन्स्ट्रक्सन इन द बोल्डर डिपोजिट इज भेरी स्लो होइन। जुन ठाउँमा बोल्डर टाइपको खालको स्टोनहरू चाहिँ डिपोजिट भएर बसेको हुन्छ त्यस्तो ठाउँमा हाम्रो यसको प्रोग्रेस अफ ओइल क्याजन यो ओपन क्याजन ओइल फाउन्डेसन चाहिँ कन्स्ट्रक्सन गर्नु चाहिँ एकदम स्लो हुन्छ त्यो ठाउँमा चाहिँ होइन। र द कङ्क्रिट सिल्डेड अन्डर द वाटर इज नट इफेक्टिभ होइन। अब बोल्डर भएको ठाउँमा त्यो जुन बटम पोर्सनमा चाहिँ हामीले कङ्क्रिटले सिल गऱ्यो भने त्यस्तो ठाउँमा खासै त्यति धेरै इफेक्टिभ देखिँदैन बोल्डर डिपोजिट भएको प्लेसमा। त्यसपछि द बटम क्यान नट बी इन्सपेक्टेड होइन। अब बटम पोर्सन चाहिँ हाम्रो के भन्छ इन्सपेक्ट गर्न पनि सकिँदैन। अब त्यो ठाउँमा के हुन्छ इनडेप्थ गइसकेपछि अक्सिजनको लेभलहरू डिक्रिज हुन्छ होइन, यताउति हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले बटम पोर्सनलाई पनि प्रपरली हामीले के गर्न सकिँदैन इन्सपेक्ट गर्न सकिँदैन है। अर्को छ बक्स क्याजन। तिमीलाई अब कहिलेकाहीँ चाहिँ वाट आर द टाइप्स अफ ओइल फाउन्डेसन भनेर सोध्न सक्छ। सोध्यो भने यो सबैको बारेमा चाहिँ डिटेलमा लेख्नु पर्यो फिगरहरू बनाउँदै। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अहिलेकोमा चाहिँ टप पोर्सन बटम पोर्सन दुइटै ओपन हुन्थ्यो। यसमा ओपन एट द टप बट क्लोज एट द बटम होइन। यहाँ तिमीहरूले फिगरमा पनि देख्न सक्छौ राइट ह्यान्ड साइडको फिगरमा टपमा चाहिँ ओपन हुन्छ बटममा चाहिँ क्लोज हुन्छ है। त्यसपछि फर्स्ट कास्टेड अन द ल्यान्ड एन्ड देन टाउडेड टु द साइड होइन वेयर इट इज सङ्क्ड अन्टु द प्रिभियसली लेभल फाउन्डेसन बेस है। अब यसलाई के गर्न सकिन्छ भने यस्तो खालको बक्स क्याजनलाई चाहिँ हामीले पहिला सुरुमा चाहिँ प्रिभियसली चाहिँ हाम्रो के हुन्छ ल्यान्डमा चाहिँ हामीले यसलाई कास्ट गर्छौँ होइन। अनि त्यसपछि जुन हाम्रो साइट होइन अब तिमीहरूको अब जस्तै लेक हो कि अब रिभर हो कि होइन ओसियन हो कि सी हो कि कुन ठाउँमा चाहिँ हामीले यो ओइल फाउन्डेसन कन्स्ट्रक्सन गर्नुपर्ने हो त्यो ठाउँमा लगेर पछि हामी त्यसलाई के गर्न सकिन्छ राख्न सकिन्छ। र त्यो राख्ने बेलामा के गर्नु पर्यो त्यसको प्रिभियसली ओइल लेभल फाउन्डेसन चाहिँ रिक्वायर्ड हुन्छ त्यसको यो बक्स क्याजन लगेर हामीले राख्नको लागि है। यो टाउडेड भनेको चाहिँ के हो भने एउटा जस्तै मोटर भेकलै हो होइन जसको चाहिँ तिमीहरूको टावर टाइपको खालको हुन्छ क्या त्यसकोमा चाहिँ। अनि त्यो तिमीहरूले पछि पनि देख्छौ होइन हाम्रो जुन कम्प्याक्सन गर्नेहरूमा पनि हामी त्यो युज हुन्छ। हेर्दाखेरि चाहिँ जस्तै सिमिलर टु क्रेन टाइपको खालकै हुन्छ तर त्यसमा चाहिँ टावर कन्टेन्ट भएको हुन्छ क्या टावर टाइपको है। त्यसलाई नै हामीले के भन्छ टाउडेड भनेर भन्छौँ है। त्यसले चाहिँ हेभी लोडहरू चाहिँ लिफ्टिङ गर्न सक्छ जुन चाहिँ क्रेनहरूले पनि लिफ्ट गर्न सक्दैन है। त्यसपछि बक्स क्याजन आर अल्सो कल्ड द फ्लोटिङ क्याजन एन्ड आर युज्ड वेयर द लोड आर नट भेरी हेभी एन्ड अफ बियरिङ स्ट्राटम इज एभाइलेबल एट द स्यालो डेप्थ होइन। अब हाम्रो के हुने भयो यसलाई चाहिँ हामीले यो बक्स क्याजनलाई चाहिँ फ्लोटिङ फाउन्डेसन अथवा फ्लोटिङ कजन पनि भनेर भन्न सक्छौँ। र यो चाहिँ हाम्रो कस्तो हुन्छ जुन ठाउँमा चाहिँ त्यति धेरै हेभी लोडहरू नआउने र हाम्रो जुन बियरिङ स्ट्राटा छ त्यो चाहिँ हामीहरूको स्यालो केसमै होइन स्यालो फाउन्डेसनको केसमै त्यो चाहिँ हाम्रो देखियो भने त्यति बेला हामीले यस्तो बक्स क्याजनहरू चाहिँ युज गर्न सक्छौँ है। बक्स क्याजन अथवा बक्स ओइल फाउन्डेसनहरू चाहिँ हामीले युज गर्न सक्छौँ। यसको एडभान्टेजेस चाहिँ के हो भने द कस्ट अफ द कन्स्ट्रक्सन अफ द बक्स क्याजन इज लो होइन। अब जुन बक्स क्यासन अथवा बक्स ओइल चाहिँ हामीले कन्स्ट्रक्सन गर्नको लागि कस्ट चाहिँ इकोनोमिक हुने भयो। र अर्को इट क्यान बी युज वेयर अदर टाइप अफ क्याजन क्यान नट बी कन्स्ट्रक्टेड। जुन ठाउँमा अब अरू जुन ओपन अनि न्युमेटिक क्याजनहरू चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सकिँदैन त्यो ठाउँमा यो बक्स क्याजनहरू चाहिँ हामीले युज गर्न सकियो। अब विशेष गरी यो बोल्डरहरू केस भएको केसहरूमा युज गर्न सकिने भयो है। त्यसपछि इट इज डिफिकल्ट टु प्रोभाइड द फाउन्डेसन बेस बिलो द वाटर लेभल स्पेसल्ली फर द डिप एक्जाभेसन होइन। अब हाम्रो के भन्नु भयो यसको डिसएडभान्टेजेस चाहिँ डिप त्यही भएको कारणले गर्दाखेरि अघि नै स्यालो फाउन्डेसन लेभलसम्म चाहिँ बेटर हुन्छ भने डिप एक्जाभेसन गरेर हामीले फाउन्डेसन बेसलाई चाहिँ लेभल गराउन चाहिँ एकदम डिफिकल्ट हुन्छ वाटर लेभल भएको ठाउँमा चाहिँ होइन वाटर बडिज भएको ठाउँमा चाहिँ। त्यस्तै अर्को के हुन्छ बियरिङ क्यापेसिटी अफ द फाउन्डेसन बेस हेज टु बी प्रपरली एसिस
हैन, केयर हेज टु बी टेकन टु प्रोटेक्ट द फाउन्डेसन बेस फ्रम द स्कोर। अब हामीले के हुन्छ भन्दाखेरि जुन फाउन्डेसन बेस छ त्यसलाई चाहिँ त्यसको चाहिँ बियरिङ चाहिँ छ कि छैन भनेर हामी प्रपरली एसिस्ट, त्यसले बियरिङ, त्यसको बियरिङ क्यापेसिटी चाहिँ कस्तो छ भनेर हामी प्रपरली एसिस्ट गर्नुपर्ने हुन्छ एउटा। अर्को चाहिँ जस्तै त्यसको चाहिँ स्कोर हुन्छ कि हुँदैन, त्यहाँबाट चाहिँ भोलि अब स्कोरिङ भयो भने चाहिँ के हुनसक्छ त, तलतिर चाहिँ हामीले एउटा फाउन्डेसन छटै लेभलमा फाउन्डेसन गराएको हुन्छ, तर त्यसको मुनिपट्टि चाहिँ स्कोरिङ हुँदै हुँदै गयो भने के हुन्छ, त्यो एक दिन चाहिँ पुरै टोटली सेटलमेन्ट भएर फेलियर हुन्छ हैन। त्यो कुराहरू पनि हामीले इन्स्पेक्ट गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ है। त्यस्तै अर्को छ हाम्रो न्युमेटिक क्याजन भनेर। अब यो अलिकति एडभान्स अथवा अलिकति हेभी लोड र इन डेप्थ फाउन्डेसनमा हामीले यो कन्स्ट्रक्सन गर्न सकिन्छ। यसमा चाहिँ के छ भने इन न्युमेटिक क्याजन द इन्टरनल एयर प्रेसर अफ द क्लोज च्याम्बर इज केप्ट हाई टु प्रिभेन्ट वाटर फ्रम इन्टरिङ द च्याम्बर हैन। अब यसको चाहिँ के हुन्छ भने हाम्रो यो इन्टरनल एयर प्रेसरलाई चाहिँ क्लोज गरिन्छ, जुन जसले गर्दाखेरि के हुने भयो, त्यो हाई प्रेसर चाहिँ क्रिएट हुन चाहिँ तिमीहरूको के हुने भयो, प्रिभेन्ट वाटर इन्टरिङ गर्नलाई चाहिँ त्यसले प्रिभेन्ट गर्छ, च्याम्बरभित्र पानीलाई पस्न दिँदैन है। त्यस्तै द वर्किङ च्याम्बर इज थस केप ड्राई टु फेसिलिटेट द स्किल्ड पर्सन टु वर्क इन द च्याम्बर हैन। हाम्रो यो जुन वर्किङ च्याम्बर छ तल बटममा तिमीले देख्न सक्छौ, त्यो ठाउँमा चाहिँ वाटर चाहिँ उस भयो भने प्रिभेन्ट गर्न सक्यो हामीले यो हाई प्रेसर इन्टरनल एयर प्रेसरको कारणले गर्दाखेरि हैन। भने यो ठाउँमा के हुने भयो, वेल स्किल्ड पर्सनहरूलाई चाहिँ हाम्रो काम गर्नलाई चाहिँ इजिनेस क्रिएट गर्ने भयो हैन, अथवा फेसिलिटी दिने भयो त्यो यो केसमा चाहिँ। त्यस्तै द इयर लक्ड आर प्रोभाइडेड एट द टप। अब जस्तै इयर लक्डहरू, अब जस्तै यो ठाउँमा चाहिँ के हुने भयो भने यहाँ ब्लो इयर ब्लो आउट पनि गर्नुपर्ने भयो, यो ठाउँमा काम गर्ने भइसकेपछि त अक्सिजन लेभल पनि इन्क्रिज गर्नु पऱ्यो नि त्यो वर्किङ च्याम्बरमा हैन। त्यसपछि अब हामी कति लेभलमा जाने हो, सर्टेन लेभलमा पुगिसकेपछि त्यसपछि हामीले के गर्छौँ, अब यसलाई चाहिँ यहाँ सिल गर्छौँ अनि त्यसपछि यसलाई चाहिँ हामीले ओइल फाउन्डेसनको रूपमा युज गर्न सकिन्छ। र यसमा चाहिँ के हुन्छ, यो वर्किङ च्याम्बरमा चाहिँ के हुने हो भने यहाँभित्र भएको मटेरियललाई चाहिँ रिमुभ गर्ने हो है, बाहिर फाल्ने हो। द क्याजन इज सङ्क अन्डर complete control condition by the skilled person and supervisor staff in the working chamber हैन। अब यसलाई चाहिँ हामीले के भन्छ, डुबाउँदै लगिन्छ, क्याजनलाई चाहिँ एकदम कन्ट्रोल कन्डिसनमा स्किल पर्सनहरू र सुपरभाइजरहरू मिलेर चाहिँ के गर्छन्, वर्किङ च्याम्बरबाट बिस्तारै त्यो गराउँदै अथवा त्यसलाई चाहिँ डाउनवर्ड पोर्सनमा चाहिँ मुभ गराउँदै लान्छन् है। त्यसपछि द वर्किङ च्याम्बर इज फिल्डेड विथ द कङ्क्रिट after the final depth is reached and the sinking of the cajon is completed हैन। अब त्यसपछि के हुने भयो, जुन हाम्रो वर्किङ च्याम्बरमा चाहिँ कङ्क्रिटले चाहिँ फिलअप गरिन्छ, जुन हाम्रो डिजायरले डेप्थमा चाहिँ हामी रिच भइसकेपछि त्यसमा चाहिँ के गर्न सकिन्छ, वर्किङ च्याम्बरलाई चाहिँ हामीले कङ्क्रिटले चाहिँ फिलअप गर्न सकिन्छ है, त्यो हाम्रो रिक्वायर्ड डेप्थमा चाहिँ त्यो पुगिसकेपछि। यो न्युमेटिक क्याजनको एडभान्टेजेसहरू छ। द बटम अफ द च्याम्बर क्यान बी सिल्डेड इफेक्टिभली एज इट इज मेन्टेन अन्डर द ड्राई कन्डिसन हैन। अब हाम्रो के हुने भयो, अघिको केसमा जस्तै ओपन क्याजनको केसमा चाहिँ के थियो भन्दाखेरि बटममा चाहिँ हामीले त्यो ठाउँमा जान सकिन्थेन हैन। त्यो भएको कारणले गर्दाखेरि तलतिर चाहिँ प्रपरली त्यो सिल भयो कि भएन भनेर हामीलाई त्यसमा चाहिँ के हुन्थ्यो, प्रपरली सिल गर्न सकिन्थेन है, त्यसको डिसएडभान्टेजेस थियो। अनि यसमा चाहिँ के हुने भयो, यो वर्किङ च्याम्बरमा मान्छेहरू तल जान सक्ने भएको कारणले गर्दाखेरि अब यसमा चाहिँ हामीले प्रपरली के गर्न सकियो, ड्राई कन्डिसन भएको बेलामा चाहिँ हामीले प्रपरली इफेक्टिभली हामी त्यसलाई सिल गर्न सकिन्छ है। त्यसपछि अब्स्ट्राक्सन टु सिङ्किङ सच एज बोल्डर क्यान बी रिमुभ इजिली हैन। अब हाम्रो त्यो वर्किङ च्याम्बरमा मान्छे गइसकेपछि त के हुने भयो, जुन त्यो कटिङ एजमा चाहिँ बोल्डरहरू परेको कारणले गर्दाखेरि त्यो जुन हाम्रो डाउनवर्ड डिरेक्सनमा चाहिँ हाम्रो त्यो नजान सक्थ्यो हैन ओइल फाउन्डेसनको। अब त्यो चाहिँ हामीले के गर्न सक्यौँ, त्यसलाई इजिली रिमुभ गर्न सकिने भयो र मजाले त्यसलाई डुबाउँदै लान सकिने भयो त्यसलाई चाहिँ हैन। त्यसको अर्को छ डिसएडभान्टेजेस अफ न्युमेटिक क्याजन। न्युमेटिक क्याजन आर कस्टलियर देन द अदर टाइप्स अफ क्याजन हैन। अब हाम्रो इन कम्पेरिजन टु द बक्स क्याजन र ओपन क्याजनको कम्पेरिजनमा के छ, न्युमेटिक क्याजन चाहिँ अलिकति तिमीहरूको एक्सपेन्सिभ हुन्छ। र द डेप्थ अफ द क्याजन बिलो द ग्राउन्ड वाटर टेबल इज लिमिटेड अप टु 35 मिटर हैन। हाम्रो जुन डेप्थ अफ क्याजन चाहिँ हाम्रो ग्राउन्ड वाटर टेबल भएको केसमा चाहिँ
35 मिटरसम्म मात्रै हामीले के गर्न सकिन्छ भने कन्स्ट्रक्सन गर्न सकिन्छ र एज द staff in the working chamber cannot withstand a pressure more than 35 टन पर मिटर स्क्वायर। यदि हाम्रो के हुन्छ त्यो ठाउँमा प्रेसर पनि जस्तै वर्किङ स्टाफहरूले प्रेसर जस्तै 35 मिटरभन्दा माथि पनि हामीहरूको 35 टन पर मिटर स्क्वायर चाहिँ हाम्रो प्रेसर चाहिँ रेसिस्ट गर्न सकेन त्यहाँको काम गर्ने कामदारहरूले भने पनि त्यो त्यहाँभन्दा तलको डेप्थमा हामी जान सकिँदैन न्युमेटिक क्याजन कन्स्ट्रक्सन गर्ने बेलामा है। मनीष शर्मा। Yes, sir. What are the types of Kazan foundation? Pneumatic caisson, box caisson, open caisson. मनीष शर्मा तिमी भयो हैन? अर्को मनीष चन्द्र झा। मनीष हो कि मानस चन्द्र झा अरे मानस। तिमीले ध्यान दिँदैनौ कि जस्तो लाग्यो मलाई यार पढाएको त यार। ल अर्को छ हाम्रो कम्पोनेन्ट अफ ओइल फाउन्डेसनहरु। कम्पोनेन्ट अफ ओइल फाउन्डेसन रोल नम्बर 49 50 51 रोल नम्बर 51 52 53 54 हजुर सर 53 को हजुर सर म बोलम है प्रेजेन्ट भनम एटेन्डेन्स हो। हजुर सर यस सर 54 प्रेजेन्ट सर 55 55 56 Present, sir. 57 58 59 60 61 Yes, sir. 62 61 हो। Yes, sir. 62 63 Present, sir. 64 64 65 Yes, sir. 66 67 प्रेजेन्ट सर 68 69 70 71 Present, sir. 72 72 73 73 present हो। 74 यस सर 75 यस सर 76 77 78 79 80
81, Present, sir. 82, 83, 84, 85, Present, sir. 86, 87, 88, 89, 90, Yes, sir. 91, 92, 93, Sir, 93 हो 92, sir, 92. 94, Present, sir. 95, Present, sir. 96. Yes, sir. कोही पछि प्रेजेन्ट भएको कोही छ? ल कम्पोनेन्ट हो तिमीहरूलाई एक्जाममा चाहिँ व्हाट आर द कम्पोनेन्ट अफ वेल फाउन्डेसन भनेर सोध्न सक्छ सोध्छ नै हैन यो अब यसमा त एकदम लिमिटेड क्वेशन छन् यो पनि रिपिटेडली सोधिरहेको क्वेशन हो है कम्पोनेन्ट अफ वेल फाउन्डेसन भन्ने बित्तिकै सुरुमा हामीले फिगर बनाउनु पर्यो यसको सुरुमा माथि टपमा चाहिँ के हुन्छ पायर अथवा एबोटमेन्ट हुने भयो है अब यो पायर एबोटमेन्टको कुराहरु तिमीहरूलाई थाहा छ त्यो होला ब्रिजको जुन तिमीहरूले मिडल पोर्सनमा देख्छौ पुलहरु बनाउने बेलामा त्यसलाई चाहिँ हामीले पायर भनेर भन्छ र जुन ब्रिजको इन पोर्सनतिर चाहिँ अथवा रिभरको इम्ब्याङ्क साइडतिर चाहिँ हामीहरुको कन्स्ट्रक्सन गरिने जुन हुन्छ त्यो कोलुम अब त्यसलाई चाहिँ हामीले हैन कोलुम भनेर भनौं त्यसलाई चाहिँ एबोटमेन्ट भनेर भनिन्छ है पुलको बिचमा हुने चाहिँ जस्तै पायरहरु हो सबै छेउछेउमा हुने पोर्सन हामीले के भनिन्छ एक्सक्यूज मी सर एबोटमेन्ट भनेर भन्छ सर म प्रेजेन्ट थिएँ त्यो बेला पनि मैले मेसेज गरिदिएको थिएँ सर मेरो माइक इस्युको कारणले माइक अन भइरहेको थिएन एकचोटि फेरि लिभ गरेर अनि कनेक्ट गरेर अनि अहिले माइक सर आयो सर मेरो हुन्छ ल मलाई चाहिँ मेसेन्जरमा च्याट बक्समा रोल नम्बर लेख है मैले च्याट बक्समा लेखिदिएको छु सर मैले आफ्नो रोल नम्बर 60 हो 60 सर ल भयो 60 मैले नोट गरिसकेँ मैले थ्यांक यू सर ल अब यस्तो जस्तै ब्रिज छ भने जस्तै हाम्रो यो चाहिँ हामीहरुको अब ब्रिजको यो छेउछेउको पोर्सनकोलाई हामीले यसलाई चाहिँ एबोटमेन्ट भनेर भन्छौं भने सेन्टरमा आउने जुन कलमहरु हुन्छ तिनीहरुलाई चाहिँ हामीले के भन्छ पायर भनेर भनिन्छ है यो अब त्यसको मुनि बटम पोर्सनमा अथवा सब स्ट्रक्चरमा आउने स्ट्रक्चरलाई नै हामीले के भनिन्छ वेल फाउन्डेसन भन्ने कुरा भयो अब यसमा पाइल अथवा वेल रिकमेन्ड गरिएको हुन्छ यसमा चाहिँ सुरुमा के हुने भयो पायर भयो हैन पायर र एबोटमेन्ट चाहिँ हाम्रो सुपर स्ट्रक्चर हुने भयो त्यसपछि हाम्रो स्ल्याब आरसीसी स्ल्याब आउँछ सर्टेन थिकनेसको हुन्छ अर्को यो टप प्लग हुन्छ हैन वेल फाउन्डेसनको स्टेनिङहरु हुने भयो यो हैन डिफरेन्ट शेपको हुने भयो अब यो स्टेनिङ चाहिँ तिमीहरुको जस्तै रेक्टेंगुलर पनि हुन सक्छ सर्कुलर हुन सक्छ हैन त्यसको पनि अहिले हामी टाइपहरु पढ्छौं त्यसपछि बटम प्लग भयो यो कंक्रिटको बटम प्लग हुने भयो यसलाई चाहिँ वेल कर्भ भन्छ यसलाई माथिको पोर्सनलाई भने तलको बटमलाई चाहिँ कटिङ एज भनेर भन्छ यो डिफरेन्ट पोर्सनको अब अनि त्यसपछि हाम्रो यहाँ भित्र चाहिँ के गरिन्छ यो तल सिल गरिसकेपछि यो ठाउँमा हामीले स्यान्ड फिलिङ गर्न सक्छौं है तिमीले यो फिगर चाहिँ एकदम क्लियरली बनाउनु पर्ने हुन्छ एक्जाममा सोध्छ यो 8 मार्क्समा है 7-8 मार्क्समा आइराको हुन्छ यो क्वेशन यो त तिमीहरुको इभन हजुर यो सबै कम्पोनेन्टहरु वाटर भन्दा मुनि हुने हो कि कहाँ कस्तो यो ग्राउन्ड लेभल भन्दा मुनि हुने हो यो सबै है बिलो द ग्राउन्ड लेभल किनकि यो त फाउन्डेसन हो भन्ने बित्तिकै हामी के सोध्नु पर्यो अहिले हामी फर्स्ट च्याप्टरमै पढिसक्यौ नि त टाइप अफ फाउन्डेसनको बारेमा हैन स्यालो फाउन्डेसन डीप फाउन्डेसन यो डीप फाउन्डेसन अन्तर्गत पर्छ यो पनि हाम्रो के हुन्छ भने तल अब इन डेप्थ सम्म हामी जान सकिन्छ अहिले त्यहाँ हामीले हेर्यौ न्यूमेटिक चाहिँ अब 35 मिटर डेप्थ सम्म हामी जान सकिने भयो हैन अब हार्ड स्ट्रक्चर जहाँसम्म भेटिदैन त्यससम्म हामीले के गर्नुपर्ने हुन्छ
कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ किनकि हाम्रो चाहिँ सुपर स्ट्रक्चरबाट आएको लोडलाई चाहिँ सेफली हामीले ग्राउन्डमा ट्रान्सफर गर्ने हो के त्यो भएको कारणले गर्दाखेरि यो गर्नु हो यो चाहिँ सबै बिलो द ग्राउन्ड लेभल आउने स्ट्रक्चर कम्पोनेन्टहरू हो सब स्ट्रक्चर पनि भनेर भन्छ यसलाई है जमिनदेखि माथि आउनेलाई सुपर स्ट्रक्चर भन्छ जमिनदेखि तल हुनेलाई के भनिन्छ सब स्ट्रक्चर भनेर पनि भन्छ है ल अब यसमा कम्पोनेन्टको हजुर पायर पनि जमिन मुनि नै हो पायर जमिन मुनि हुँदैन पायर सुपर स्ट्रक्चर तिमीहरूको ठ्याक्क जमिनको अब यो पायरको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ तल हुनसक्छ तर यो स्ल्याब लेभल चाहिँ ठ्याक्क ग्राउन्ड लेभलमा आएर यहाँदेखि माथि चाहिँ सुपर स्ट्रक्चरमा आउने हो पायरहरू चाहिँ है पायर एबिटमेन्ट भन्ने चाहिँ सर पायर र कोलममा के फरक छ पायर र कोलममा कोलम भनेको त तिमीहरूको अब धेरै अब एक हिसाबले साइजको हिसाबले पनि फरक हुने भयो होइन अनि पायर चाहिँ तिमीहरूको अब हेभी लोडहरू आउने ठाउँमा डिजाइन गर्ने हो र अब विशेष गरी हुन त यो पनि कम्प्रेसन रेसिस्टिङ एलिमेन्टै हो र कोलम पनि हाम्रो कम्प्रेस रेसिस्ट गर्न सक्ने नै हो होइन तर अब एकदम जुन ठाउँमा चाहिँ हेभी लोडहरू आउँछ त्यो ठाउँमा हामीले पायरहरू कन्स्ट्रक्सन गरिन्छ है अब यो विशेष गरी यो टर्म्सहरू चाहिँ कस्तो प्रपोजमा चाहिँ फरक यो रूपमा चाहिँ युज गरिन्छ भने जस्तै बिल्डिङ कन्स्ट्रक्सनहरू गर्नुपर्ने ठाउँमा चाहिँ हाम्रो जुन कम्प्रेसन रेसिस्ट गर्ने एलिमेन्टहरू जुन भर्टिकल एलिमेन्टहरू हुन्छन् तिनीहरूलाई हामीले के भनेर भन्छ भने कोलम भनेर भन्छौँ होइन त्यसपछि गएर जुन ब्रिजको प्रपोजमा होइन ब्रिजमा चाहिँ हामीले अब त्यसलाई चाहिँ कोलम भनेर नभनिकन त्यसलाई चाहिँ ब्रिजको प्रपोजमा चाहिँ हामी त्यसलाई पायर भनेर भन्छौँ है र दुईटैको फङ्सन चाहिँ एउटै नै हो सुपर स्ट्रक्चरबाट आएको लोड चाहिँ रेसिस्ट गर्ने हो कम्प्रेसन लोड रेसिस्ट गर्ने हो होइन अब ल्याटरल लोड चाहिँ रियर केसमा मात्रै रेसिस्ट गर्छन् यिनीहरूले होइन किनकि अब तिमीहरूको अर्थक्विक आउने केसमा र विन्ड लोडहरू लागेको केसमा अब पायरले त जस्तै कोलमले चाहिँ हाम्रो ल्याटरल लोड भनेको अर्थक्विक लोडहरू मात्रै रेसिस्ट गर्छ होइन जस्तै पायरले चाहिँ के पनि गर्छ भने विन्ड लोडहरू पनि रेसिस्ट गर्नुपर्ने हुन्छ किनकि रिभरहरूमा चाहिँ विन्ड लोड अब एकदम चलिरहेको हुन्छ क्या त्यहाँनिर चाहिँ होइन ब्रिज के अरे रिभरहरूमा चाहिँ हामीहरूको त्यसपछि अब यो पायरले चाहिँ अर्को जुन हाम्रो वाटर फ्लो भइरहेको बेलामा जुन वाटरबाट लाग्ने लोडहरू पनि रेसिस्ट गर्नुपर्ने हुन्छ होइन यसको फङ्सन चाहिँ फरक हो त्यस्तो कुनै पायर र कोलममा चाहिँ त्यसको युजको प्रपोजको कारणले गर्दाखेरि मात्रै नेमिङ अथवा टर्मिनोलोजीहरू चाहिँ डिफ्रेन्ट हो है फङ्सन चाहिँ लगभग उस्तै उस्तै हो हेभी लोड र लाइट लोड रेसिस्ट गर्ने मात्रै केसको कुरा डिफ्रेन्ट हो ल अर्को चाहिँ छ हाम्रो कम्पोनेन्ट अफ द वेल फाउन्डेसन सुरुमा चाहिँ हाम्रो वेल क्याप भनेर छ वेल क्याप भनेको जुन आरसिसी स्ल्याब छ त्यसलाई हामीले वेल क्याप भनेर भन्छौँ तिमीहरूले यहाँ फिगरमा देख्न सक्छौ टप पोर्सनको यो जुन आरसिसी स्ल्याब छ त्यसलाई हामीले वेल क्याप भनेर भन्छौँ है इट इज अ आरसिसी स्ल्याब लेड अन द टप अफ द स्टेनिङ होइन जुन हाम्रो स्टेनिङको टपमा चाहिँ हुन्छ त्यो एन्ड इज युजली कास्टेड मोनोलिथिकल्ली विथ द स्टेनिङ होइन अब मोनोलिथिकल्ली हाम्रो त्यसमा चाहिँ छुट्टै हामीले पछि लगेर लेड गर्ने होइन कि हामीले थ्रु आउट त्यो मोनोलिथिकल्ली चाहिँ हामीले के गर्नु पर्यो त्यसलाई चाहिँ कास्ट गर्नु पर्यो जस्तै तिमीहरूको बिम र हाम्रो स्ल्याब एकैचोटि कन्स्ट्रक्सन गरिन्छ हामीले भन्ने बेलामा चाहिँ छुट्टै छुट्टै एलिमेन्ट हो बिम र स्ल्याब भनेर भनिन्छ र बिल्डिङ कन्स्ट्रक्सन गर्ने बेला कहिले पनि सुरुमा बिम कास्ट गरेर अनि त्यसपछि फेरि स्ल्याब छुट्टै कास्ट गरिँदैन त्यति बेला मोनोलिथिक हुँदैन त्यसमा चाहिँ कनेक्सन चाहिँ तिमीहरूको देखिँदैन होइन हामीले सँगै प्यारलली कास्ट गऱ्यौँ तर एउटा बिम हुन्छ अर्को चाहिँ हाम्रो स्ल्याब हुन्छ होइन र त्यसमा चाहिँ हामीले त्यो जोइन्ट चाहिँ हामीले देखिँदैन भने त्यसलाई चाहिँ हामीले मोनोलिथिक कनेक्सन भनेर भन्छौँ क्या होइन एकैचोटि कास्ट गऱ्यो नि अब यसमा पनि स्टेनिङ र हाम्रो के छ टप स्ल्याबलाई चाहिँ सँगै कास्ट गर्नुपर्ने हुन्छ र त्यो मोनोलिथिक हुनुपर्छ त्यसको कनेक्सन चाहिँ भनेर भनेको छ र इट ट्रान्सफर द लोड अफ द सुपर स्ट्रक्चर टु द स्टेनिङ होइन अब हाम्रो यो जुन आरसिसी स्ल्याब छ यो आरसिसी स्ल्याबले माथिबाट आएको जुन पायरको लोडहरूलाई चाहिँ के गर्छ यो स्टेनिङमा चाहिँ हाम्रो त्यो लोडलाई चाहिँ ट्रान्सफर गर्ने काम गर्छ त्यसपछि स्टेनिङ भनेको इट इज द मेन बडी अफ वेल फाउन्डेसन विच ट्रान्सफर द लोड टु द टप सोइल होइन इट एक्ट एज अ कफर ड्याम ड्युरिङ द सिङ्किङ एन्ड प्रोभाइड वेट फर द सिङ्किङ होइन अब हामीहरूको जुन डुब्दै गर्ने बेलामा त्यसले के गर्छ कफर ड्यामको रूपमा पनि एउटा युज गर्छ र अर्को के पनि हुन्छ त्यसको वेटको कारणले गर्दाखेरि हाम्रो सिङ्किङ पनि हुँदै जान्छ डुब्दै पनि जान्छ होइन वेल फाउन्डेसनको र अब यो चाहिँ यसको मेन प्रपोज भनेको चाहिँ के हो यो स्टेनिङको हामीले यहाँ देख्न सक्छौँ माथिबाट सुपर स्ट्रक्चरबाट आरसिसी स्ल्याबमा जाने भयो आरसिसी स्ल्याबबाट चाहिँ लोड हाम्रो के छ स्टेनिङमा जाने भयो होइन अब यो स्यान्डमा पनि जान त जान्छ तर स्यान्ड फिलिङमा चाहिँ अलिकति जुन जति लोड चाहिँ यो स्टेनिङले रेसिस्ट गर्छ त्योभन्दा
एकदम धेरै लाइट लोड चाहिँ स्यान्डले रेसिस्ट गर्छ है। र यो स्टेनिङकोबाट चाहिँ हाम्रो के छ सिधै वेल कर्भ हुँदै हाम्रो कटिङ एज हुँदै हाम्रो के हुन्छ तल ग्राउन्डमा चाहिँ यो लोड चाहिँ ट्रान्सफर हुन्छ हैन। त्यस्तै अर्को छ कर्भ भनेर वेल कर्भ भनेर भन्छ त्यसलाई आज। The lower wedge shaped portion of the whale staining is called whale curve हैन। हाम्रो जुन लोयर wedge shape टाइपको खालको पोर्सनको छ स्टेनिङको मुनिपट्टिको पोर्सन त्यसलाई नि हामीले whale curve भनेर भन्छौँ र इट facilitate the process of sinking। यसले चाहिँ के गर्ने भयो हाम्रो यो whale curve चाहिँ यो बटम पोर्सनको लागि चाहिँ हाम्रो whale curve भनेर भन्छौँ यसलाई। यो whale curve ले चाहिँ के गर्छ हाम्रो सिङ्किङ गर्नको लागि वेट प्रोभाइड गर्छ है। त्यस्तै अर्को छ कटिङ एज भनेर द लोअर पोर्सन अफ द वेल कर्भ इज द कटिङ एज एन्ड इट कट्स इन्टु द सोइल ड्युरिङ द सिङ्किङ हैन। अब हाम्रो यसको यो बटम पोर्सनको यो हाम्रो जुन कटिङ एज छ यसले के गर्ने भयो त्यसलाई सिङ्किङ हुने बेलामा तलको बटम पोर्सनलाई चाहिँ कटिङ गरेर हाम्रो अब कति रिक्वायर्ड डेप्थ हो हामीलाई हैन हाम्रो डिजायर्ड डेप्थ कति हो त्यो लेभलसम्म यसले जुन यो माथिको स्टेनिङहरूलाई चाहिँ हाम्रो ट्राभल गर्नलाई चाहिँ हेल्प गर्ने भयो कटिङ एजले चाहिँ हैन। त्यसपछि छ अर्को बटम प्लग भनेर आफ्टर द वेल इज सङ्क्ड इन्टु द रिक्वायर्ड डेप्थ द बेस अफ द वेल इज प्लग्ड विथ द कङ्क्रिट हैन। अब हामीहरूले त्यो डुबाइसकेपछि त्यो अब हाम्रो रिक्वायर्ड डेप्थमा हामीले त्यसलाई पुर्याइसकेपछि वेल फाउन्डेसनलाई चाहिँ त्यसपछि हामीले के गर्नु पर्यो तलको बटम पोर्सनलाई चाहिँ हामीले प्लग गरिन्छ त्यसलाई नै हामीले बटम पोर्सनलाई चाहिँ कङ्क्रिटले सिल गरिन्छ त्यसलाई नै हामीले बटम प्लग भनेर भन्छौँ है। त्यसपछि अर्को ड्रेज सोइल भनेर छ द वेल सङ्क बाई एक्जाभेटिङ द सोइल फ्रम विदिन द वेल हैन। जुन हामीले एक्जाभेट गरेर सोइललाई चाहिँ त्यसमा डुबाउँ त्यो त्यहाँबाट एक्जाभेट गरेर सोइललाई निकाल्छौँ र वेललाई चाहिँ हामीले सिङ्क गराउँछौँ जुन ठाउँमा सङ्क गराउँछौँ त्यसलाई नै हामीले के भनिन्छ ड्रेज सोइल भनेर भन्छ। जुन एक्जाभेटिङ गरेर निकालेको सोइललाई ड्रेज सोइल भनेर भन्छ। द होल फर्म ड्यु टु द एक्जाभेसन अफ द सोइल इज कल्ड ड्रेज होल हैन। अब जुन हामीले त्यहाँबाट त्यो निकालिसकेपछि त्यो निकालेको सोइललाई चाहिँ ड्रेज सोइल भन्छ भने त्यो होललाई चाहिँ हामीले ड्रेज होल भनेर भन्छौँ हैन जुन ठाउँमा चाहिँ हामीले सङ्क गराउँदैछौँ वेललाई हैन। त्यसपछि इट इज ल्याटरल फिल्ड विथ द स्यान्ड हैन। ल्याटरल हामीले के गर्छौँ त्यो पोर्सनलाई चाहिँ हाम्रो यो बिचको पोर्सनलाई चाहिँ स्यान्ड फिलिङ तल सिल गरिसकेपछि हामीले बिचको पोर्सनलाई चाहिँ स्यान्ड फिलिङ गर्न सक्छौँ है। त्यसपछि लास्टमा छ टप प्लग भनेर इट इज अ कङ्क्रिट प्लग कभरिङ द स्यान्ड फिलिङ युजली कन्स्ट्रक्ट अन द टप हैन। अब हामीहरू के छ स्यान्ड फिलिङ गरिसकेपछि जुन आरसिसी स्ल्याब अथवा वेल त्यो क्याप भन्दा बटम पोर्सनमा चाहिँ हामीले एउटा टप प्लग गर्नुपर्ने हुन्छ है वेल क्याप भन्दा मुनि। वेल क्याप चाहिँ हाम्रो के भयो स्टेनिङसँग चाहिँ मोनोलिथिक हुन्छ तर यो टप प्लग चाहिँ हुँदैन। यो टप प्लग चाहिँ हाम्रो के छ इमिडिएटली बिलो द वेल क्याप र जस्ट एबभ द हाम्रो के छ स्यान्ड फिलिङ भन्दा माथि चाहिँ हामीले के गरिन्छ यो टप प्लगलाई चाहिँ कन्स्ट्रक्सन गरिन्छ र इट प्रोभाइड कन्ट्याक्ट बिट्विन द वेल क्याप एन्ड द स्यान्ड फिलिङ हैन। अब यसले चाहिँ के गर्छ जुन हाम्रो वेल क्यापबाट आएको लोडलाई चाहिँ सर्टेन लोडलाई चाहिँ हाम्रो स्यान्ड फिलिङमा ट्रान्सफर गर्ने काम पनि गर्छ है। यो चाहिँ दुईटा बिच चाहिँ कनेक्टेड भएर बसेको हुन्छ र इट हेल्प्स इन ट्रान्सफरिङ द लोड थ्रु द स्यान्ड फिलिङ है। त्यसले चाहिँ के गर्ने भयो त्यो माथिबाट आएको लोड सर्टेन लोडलाई चाहिँ अब म्याक्सिमम लोड त हाम्रो सबै स्टेनिङबाट नै ट्रान्सफर हुन्छ र सर्टेन केही लोडहरू चाहिँ हाम्रो के हुन्छ स्यान्ड फिलिङबाट पनि बटम पोर्सनमा हाम्रो लोड चाहिँ ट्रान्सफर हुन्छ। ठिक छ। अब यो कम्पोनेन्ट अब वेलको फाउन्डेसनमा के क्वेसन छ भने सोधौँ है ल। ल कम्पोनेन्ट अफ वेल फाउन्डेसनको कुराहरू भयो हैन। यो 4-5वटालाई चाहिँ प्रत्येक पोइन्ट वाइज तिमीले दुई तीनवटा पोइन्टहरू लेखेर एक्सप्लेनेसन गर्यो भने पुग्छ। यो 7-8 मार्क्समा आउँछ। 7वटा पोइन्टलाई यो फिगर बनाउनु पर्यो राम्रोसँग क्लियरली। त्यसपछि म यो कुरा तिमीहरूलाई स्लाइडमा अपलोड गरिदिन्छु है। अब अर्को छ हाम्रो सेप अफ द वेल हैन। अब कस्तो कस्तो सेपको चाहिँ हुन्छ अहिलेसम्म हामीले रेक्ट्याङ्गुलर सर्कुलरको कुराहरू गरिरहेको थियौँ मैले। यसमा डिफ्रेन्ट सेप अफ वेल फाउन्डेसनहरू हुन्छन्। एउटा चाहिँ फर्स्टली चाहिँ हाम्रो सर्कुलर वेल फाउन्डेसन
most commonly used and high structural strength and convenient in sinking हैन and become uneconomical for the long section. हाम्रो के भन्नु भयो यो कमनली युज हुन्छ र हाम्रो स्ट्रक्चरल स्ट्रेन्थको हिसाबले र सिङ्किङको हिसाबले यसलाई एकदम कन्भिनियन्ट र हाई मानिन्छ भने त्यसपछि हाम्रो लङ सेक्सन भयो भने बक्लिङ हुने चान्सेस हाई हुन्छ है त्यो भएर त्यसलाई अनइकोनोमिकल मानिन्छ लङ सेक्सनलाई चाहिँ भनेको सर्टर सेक्सन अथवा चाहिँ हाम्रो जुन हार्ड स्टार चाहिँ सर्टेन डेप्थ बिलो मात्र हामीहरूको छ भने यो सर्कुलर वेल फाउन्डेसन चाहिँ हामी रिकमेन्ड गर्छौँ अदरवाइज हामीले अरू टाइप खालको वेल फाउन्डेसन चाहिँ रिकमेन्ड गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ व्हाट आर द शेप अफ वेल फाउन्डेसन एक्सप्लेन विथ फिगर भनेर भन्न सक्छ त्यो बेला तिमीले एक्सप्लेन गर्नुपर्ने हुन्छ यसमा त प्रत्येक टपिकको चाहिँ क्वेसन बनाउन सकिन्छ र एक्जाममा आउने भनेको नि यस्तै खालको क्वेसनहरू है यसमा अलिकति कसैले चाहिँ सर र नलेज लियो भने मजाले लेख्न सकिन्छ यसमा है त्यस्तो इनडेप्थ डिटेलमा डेरिभेसनहरू सम्झिनु पर्छ भन्ने छैन यो च्याप्टरमा अर्को छ डी शेप छ हैन डबल डी शेपको used for the pier and abutment of the bridge which are too long to be accommodate a circular wheel हैन अब हाम्रो चाहिँ जस्तै अघिको चाहिँ लङ्गर सेक्सनको लागि चाहिँ हामीले सर्कुलर वेल फाउन्डेसन चाहिँ सर्कुलर शेप वेल फाउन्डेसन चाहिँ हामी कन्स्ट्रक्सन गर्न सकिँदैन अनि यो डी शेप चाहिँ हामीले त्यसलाई चाहिँ एकोमोडेट गर्न सकिन्छ है सर्कुलर सेक्सनलाई चाहिँ यो डबल डी ले चाहिँ हाम्रो एकोमोडेट गर्न सक्छ र यो चाहिँ जनरली हाम्रो के छ पायर र एबुटमेन्ट प्रपोजको लागि चाहिँ एबुटमेन्ट अफ ब्रिजको प्रपोजको लागि चाहिँ हामीले यो डबल डी शेप चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ र यस्तो खालको चाहिँ म्याक्सिमम युज हुन्छ है डबल डी शेप चाहिँ र द स्क्वायर कर्नर एट द पार्टिसन वाल अफर द ग्रेटर रेसिस्टेन्स टु द सिङ्किङ हैन जुन हाम्रो यो स्क्वायर कर्नर छ यो स्क्वायर कर्नरले चाहिँ के गर्छ हाम्रो जुन सिङ्किङ हुने बेला डुब्दै जाने बेलामा के हुन्छ त्यसले चाहिँ ग्रेटर रेसिस्टेन्स चाहिँ दिन्छ है फाउन्डेसन यो वेल फाउन्डेसनको लागि चाहिँ त्यस्तै अर्को छ हाम्रो डबल अक्टागोनल वेल भनेर हैन डबल अक्टागोनल वेल चाहिँ यस्तो टाइपको शेपको छ इट इज बेटर देन द डी शेप डबल डी हैन डबल डी भन्दा पनि अझ बेटर हुन्छ यो चाहिँ द स्क्वायर कर्नर आर रिमुभड एन्ड बेन्डिङ स्ट्रेस इज रिड्युस हैन अब हामीहरूको यसमा चाहिँ के भन्नु भयो स्क्वायर कर्नरहरू चाहिँ रिमुभ हुने भयो अक्टागोनलमा त्यसपछि हाम्रो त्यो स्क्वायर कर्नरहरू रिमुभ भइसकेपछि के छ बेन्डिङ स्ट्रेसहरू पनि हाम्रो के हुन्छ डिक्रिज हुन्छ है र रेसिस्टेन्स एग्निस्ट द सिङ्किङ हैन अब यसले चाहिँ के गर्ने भयो सिङ्किङ हुने बेला डुब्दै जाने बेलामा रेसिस्ट गर्न सक्ने क्यापासिटी हाम्रो जुन स्क्वायर शेपको भन्दा पनि अझ बढी हुने भयो यो केसमा अर्को ट्विन सर्कुलर भनेर छ टु इन्डिपेन्डेन्ट वेल प्लेस्ड टु इच अदर हैन हाम्रो टु इन्डिपेन्डेन्ट वेल चाहिँ हाम्रो के छ यसरी प्लेस गर्न सकिन्छ एकअर्कामा चाहिँ एडजसेन्ट साइडहरुमा र युज्ड when longer of the pyre is considerable high हैन अब हाम्रो जुन longer of pyre चाहिँ हामीलाई considerably high टाइपको रिक्वायर्ड हुन्छ भने त्यस्तो केसमा हामीले यो ट्विन सर्कुलर टाइपको खालको वेल फाउन्डेसन चाहिँ हामीले युज गर्न सकिन्छ र द एडभान्टेज इज when depth of sinking is small and bearing capacity of the soil is high हैन जुन हाम्रो डेप्थ अफ सिङ्किङ चाहिँ अघि नै मैले भने डबल डी शेपमा र यसमा चाहिँ के भन्नु भयो हामीहरूको डेप्थ अफ सिङ्किङ चाहिँ स्मल हुनु पर्यो र अर्को हाम्रो जुन बियरिङ क्यापासिटी चाहिँ हाम्रो के छ स्मल डेप्थमै चाहिँ एकदम हाई हुनु पर्यो त्यो केसमा चाहिँ हामीले सर्कुलर शेप ट्विन सर्कुलर शेपको टाइपको खालको वेल फाउन्डेसनहरू चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सक्छौँ है अर्को छ हाम्रो रेक्टेङ्गुलर शेप जुन चाहिँ फर द ब्रिज फाउन्डेसनको प्रपोजको लागि डेप्थ 7 to 8 मिटरसम्मको लागि चाहिँ हामीले वेल फाउन्डेसन चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सक्छौँ हेलो के भयो के भयो
हाम्रो रेक्टेङ्गुलर वेल चाहिँ हामी त्यो गर्न सक्छौँ फर द लार्जर डबल रेक्टेङ्गुलर वेल इज सेलेक्टेड होइन। अब एकदम लार्जर टाइपको खालको चाहियो हामीलाई, हेभी लोड चाहिँ ट्रान्सफर गर्नु पर्यो भने त्यो केसमा चाहिँ हामीले के छ डबल रेक्टेङ्गुलर वेल फाउन्डेसन चाहिँ हामीले सेलेक्ट गर्न सक्छौँ है। ठीक छ। अब अर्को छ अब हाम्रो 9.5 मा चाहिँ फोर्स एक्टिङ अन द ओइल फाउन्डेसन। अब कस्तो कस्तो टाइपको फोर्सहरू चाहिँ एक्ट हुन्छ त ओइल फाउन्डेसनमा भन्ने छ। एउटा चाहिँ हाम्रो वेट अफ द सुपर स्ट्रक्चर एन्ड द सेल्फ वेट अन ओइल होइन। अब हामीहरूको एउटा चाहिँ डेड लोड चाहिँ हाम्रो एक्ट हुन्छ त्यसमा, त्यसको सुपर स्ट्रक्चरबाट आउने लोड र त्यसको आफ्नै सेल्फ वेट, ओइल फाउन्डेसनको आफ्नै सेल्फ वेट चाहिँ हाम्रो एक्टिङ हुन्छ ओइल फाउन्डेसनमा होइन एउटा फोर्स चाहिँ। अर्को लाइभ लोड, जस्तै हामीहरूको लाइभ लोड चाहिँ रेलवे रोडहरूबाट जुन आउँछ ब्रिजमा होइन, त्यसलाई नै हामीले के भनिन्छ लाइभ लोडहरू भनिन्छ होइन, जुन चाहिँ मुभेबल हुन्छन्। तिमीलाई लाइभ लोडहरूको बारेमा थाहा छँदैछ, डेड लोड लाइभ लोडहरूको कुराहरू अब बुझेछौ होला होइन। डेड लोड चाहिँ सधैँ कन्स्ट्यान्टली एउटै टाइपको लागि लाग्छ, त्यो चाहिँ मुभेबल हुँदैन अथवा चाहिँ त्यसलाई चाहिँ हामीले रिमुभ गर्न सकिँदैन। लाइभ लोड चाहिँ के हुन्छ मुभेबल होइन, त्यो चेन्जेबल भइरहेको छ लाइभ लोड चाहिँ होइन। जस्तै अब रेलवेमा चाहिँ रेलहरू आउने केसमा चाहिँ त्यो ओइल फाउन्डेसनले रेसिस्ट गर्ने लोड चाहिँ हेभी हुन्छ। रेलहरू चाहिँ त्यहाँबाट चाहिँ एक्टिभ भएर गइसकेपछि चाहिँ त्यसमा लाग्ने लोड चाहिँ डिफ्रेन्ट हुन्छ है। रोडको केसमा पनि त्यही भयो। त्यस्तै अर्को लोड चाहिँ इम्प्याक्ट लोड भनेर, impact effect due to the live load is considered only in design of the pier cap and bridge seat on the abutment हैन। अब हामीहरुको जुन चाहिँ रेल मुभहरू हुने बेलामा हैन, लाइभ लोडहरू आउने बेलामा चाहिँ जुन इम्प्याक्ट सर्टेन इमिडिएटली लाग्ने लोडलाई चाहिँ हामीले इम्प्याक्ट लोड भनेर भन्छौँ र त्यो चाहिँ हामीले जस्तै पायर क्यापहरू र एबुटमेन्टको चाहिँ ब्रिज सिलहरू चाहिँ हामीले डिजाइन गर्ने बेलामा यो इम्प्याक्ट लोडहरू चाहिँ हामीले कन्सिडर गर्छौँ है। पछि तिमीहरू एज अ ब्रिज डिजाइनर भयो भने यी कुराहरू ख्याल गर्नु पर्यो। त्यस्तै अब यो तिमीहरूको पछि इलेक्टिभ सब्जेक्टै हुन्छ, यसमा अझ डिटेलमा पढ्न इच्छा हुनेहरूले चाहिँ अब जस्तै हामीले लोडहरू यो सबै प्रत्येक टाइपको लोडहरू क्यालकुलेसन गर्ने ब्रिज डिजाइन गर्ने केसहरू नै गर्न सकिन्छ। तिमीहरूको फोर्थ इयरमा चाहिँ इलेक्टिभ सब्जेक्ट हुन्छ है यो। त्यस्तै विन्ड लोड भनेर छ, इट एक्ट्स अन द एक्सपोज्ड एरिया इन द एलिभेसन एन्ड इट एक्ट ल्याटरली अन द ब्रिज होइन। अब विन्ड लोड चाहिँ के भन्यो हाम्रो जुन एक्सपोज एरिया होइन, अब जुन हाम्रो त्यो ब्रिजको अप्पर पोर्सनबाट तिमीले देख्छौ, देख्ने पोर्सनतिरपट्टि साइडमा चाहिँ बढी के हुन्छ विन्ड लोड लाग्ने हुन्छ र बटमतिरपट्टि पोर्सनबाट जुन देख्छौ एक्सपोज एरिया त्यो पोर्सनमा देख्छौ जुन लोड के अरे विन्ड पोर्सन देख्छौ त्यो ठाउँमा चाहिँ हाम्रो के हुन्छ विन्ड लोड चाहिँ एकदम म्याक्सिमम लाग्छ र त्यसले चाहिँ के गर्छ ल्याटरल लोड चाहिँ नि क्रिएट गरेर ब्रिजलाई चाहिँ अब हामीले त्यो लोड अनुसार चाहिँ रेसिस्ट गर्न सक्ने क्यापेसिटीको डिजाइन गर्नुपर्ने हुन्छ है। त्यस्तै अर्को छ वाटर प्रेसर, ड्यू टु द वाटर करेन्ट अन द पार्ट अफ द सब स्ट्रक्चर विच लाइज बिट्विन द वाटर लेभल एन्ड द म्याक्सिमम स्कोर लेभल होइन। जुन हाम्रो म्याक्सिमम स्कोर लेभल र वाटर लेभलसम्मको पोर्सनमा जुन लाग्छ वाटर प्रेसर, त्यो पनि एउटा हाम्रो के हो ल्याटरल एक्टिङ फोर्स चाहिँ हो होइन। त्यस्तै अन द पायर प्यारलल टु द डिरेक्सन अफ द वाटर, पायरमा पनि लाग्छ है हाम्रो त्यो चाहिँ। एन्ड द इन्टेन्सिटी अफ वाटर चाहिँ हाम्रो त्यसमा त्यो पायरमा पनि हाम्रो के भन्ने प्यारलल डिरेक्सन अफ वाटर फ्लोको केसमा चाहिँ हाम्रो यो लोड चाहिँ एक्टिङ अथवा फोर्स एक्टिङ हुन्छ त्यो ठाउँमा होइन वाटर प्रेसरको कारणले गर्दाखेरि। त्यस्तै अब यसलाई हामीले क्यालकुलेसन गरेर चाहिँ यहाँ फर्मुला दिएको छ, पी इक्वल्स टु के इन्टु भी स्क्वायर भनेर। पी भनेको इन्टेन्सिटी अफ प्रेसर भयो होइन, कति प्रेसर लाग्यो त्यो पायरमा अथवा हाम्रो वेल फाउन्डेसनको जुन स्कोर म्याक्सिमम स्कोर लेभलदेखि वाटर लेभलसम्म कति लाग्यो भन्ने चाहिँ हामीले यहाँबाट क्यालकुलेसन गर्न सकिने भयो फर्मुला युज गरेर।
त्यो केले चाहिँ हाम्रो कन्स्ट्यान्ट टर्म डिनोट गर्छ र यो त डिफ्रेन्ट सेपको अनुसार चाहिँ के को भ्यालु डिफ्रेन्ट हुन्छ है, अथवा डिफ्रेन्ट सेपमा चाहिँ डिपेन्डिङ हुन्छ के को भ्यालु चाहिँ। र भी भनेको चाहिँ भ्यालोसिटी अफ द करेन्ट हैन। अब त्यसको वाटर फ्लो छ भने त्यो वाटर फ्लोको भ्यालोसिटी चाहिँ हाम्रो कति चाहिँ हाम्रो भ्यालोसिटीमा चाहिँ त्यो फ्लो भइरहेको छ, त्यसको आधारमा हामीले इन्टेन्सिटी अफ द प्रेसर चाहिँ क्याल्कुलेट गर्न सकिन्छ है। अर्को लङ्गिट्युडनल फोर्स भनेर छ। लङ्गिट्युडनल फोर्स चाहिँ नि अलोङ द डाइरेक्सन हाम्रो अफ ब्रिजमा चाहिँ त्यो लाग्छ र यो ड्यु टु ट्र्याक्टिभ र ब्रेकिङ फोर्सको कारणले गर्दाखेरि लाग्छ है। यो ड्यु टु द ट्र्याक्टिभ एन्ड द ब्रेकिङ फोर्सको कारणले गर्दाखेरि अब एउटा त ब्रेकिङ फोर्स भन्ने बित्तिकै चाहिँ जुन हाम्रो त्यो ब्रिजमा चाहिँ इन्ट्री हुने बित्तिकै जस्तो ब्रेक लाग्यो होइन, भेकलमा चाहिँ ब्रेक लाग्ने बेलामा लाग्ने लोड भयो, त्यति बेला चाहिँ त्यो ब्रेकिङ फोर्स पनि हाम्रो के हुन्छ ब्रिजमा लागेको हुन्छ र त्यसले गर्दाखेरि पनि हाम्रो के हुन्छ त्यो पनि हामीले त्यो लङ्गिट्युडनल डिरेक्सनमा चाहिँ त्यो लङ्गिट्युडनल फोर्सको रूपमा चाहिँ लाग्छ। हामीले त्यो पनि कन्सिडर गर्नुपर्ने हुन्छ डिजाइन गर्ने बेलामा। र अर्को चाहिँ हाम्रो जुन ट्र्याक्टिभ फोर्स भनेको चाहिँ के हो भने द फोर्स निड टु ओभरकम द फ्रिक्सनको कारणले गर्दाखेरि होइन, कुनै दुईटा बडी बिच चाहिँ त्यहाँ रोल हुने बेलामा फ्रिक्सनको कारणले गर्दाखेरि लाग्ने फोर्स के, जस्तै टायर र जुन हाम्रो डेक हुन्छ त्यो डेक बिच चाहिँ जस्तै ब्रेकिङ गर्ने बेलामा एउटा त ब्रेकिङ फोर्स इमिडिएटली लाग्ने भयो, अर्को चाहिँ के हुन्छ त्यो दुईटा बिच चाहिँ त्यो रोलिङ हुने बेलामा त्यो दुईटा बिच हुने फ्रिक्सनबाट चाहिँ लाग्ने फोर्सलाई चाहिँ हामीले ट्र्याक्टिभ फोर्स भनेर भन्छौँ होइन। एकोर्डिङ टु द आइआरसी कोड होइन, आइआरसी भनेको इन्डियन रोड कङ्ग्रेस हो। इन्डियन रोड कङ्ग्रेस कोड अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि लङ्गिट्युडनल फोर्सेस होइन म्यु डब्लु इज टेकन अन फ्री बियरिङ होइन, म्यु डब्लु चाहिँ हामीले फ्री बियरिङमा चाहिँ लिन्छौँ र ब्यालेन्स्ड अन द फिक्स्ड बियरिङ है। हामी फ्री बियरिङमा लिन्छौँ र ब्यालेन्स्ड चाहिँ हामीले फिक्स्ड बियरिङमा चाहिँ लगेर हामी त्यसलाई के गर्छौँ यो जुन लङ्गिट्युडनल फोर्स छ त्यसलाई चाहिँ ब्यालेन्स गर्छौँ र यसमा हाम्रो जुन डब्लु चाहिँ टोटल रियाक्सन छ र म्यु भनेको चाहिँ हाम्रो कोएफिसिएन्ट अफ फ्रिक्सन हो है। त्यस्तै लङ्गिट्युडनल फोर्सकै छ 6 नम्बरमा होइन, द अर्थ प्रेसर इज calculated based on one of the classical pressure theory of Rankine and Coulomb हैन। अब हाम्रो एउटा चाहिँ ट्र्याक्टिभ र जुन ब्रेकिङ फोर्सको कुराहरू मैले अहिले गरेँ हैन, जुन त्यो गाडी चाहिँ मोभमेन्ट हुने बेलामा अथवा चाहिँ कुनै पनि तिमीहरूको जस्तै सबैभन्दा ब्रिजमा आउने हेभी लोडको केस भनेको चाहिँ जुन त्यो तिमीहरूको ट्याङ्करहरू हुन्छ आर्मीहरूको जुन त्यो ट्याङ्करको केसमा चाहिँ चेनेबल ट्याङ्कर, त्यो चेनेबल ट्याङ्करको केसमा चाहिँ सबैभन्दा म्याक्सिमम लोड चाहिँ नि क्रिएट हुन्छ है। अब यो ब्रिज डिजाइन गर्ने बेलामा डिफ्रेन्ट क्लास अफ लोडहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ त्यो ट्राफिक मुभमेन्टको अनुसार। त्यसमा 70R होइन, क्लास ए, क्लास ए, क्लास बी भन्ने टाइपको 3-4वटा टाइपको लोडिङ केसहरू हुन्छन्। अब त्यस केसमा चाहिँ हाम्रो अब कुन टाइपको होइन, अब क्लास एमा चाहिँ म्याक्सिमम व्हिलहरू भएको केसको ब्रिज भेकलहरू मुभमेन्ट हुने बेलामा लाग्ने लोडहरू लिएर डिजाइन गरिन्छ भने जुन 70R भन्ने केस चाहिँ सबैभन्दा म्याक्सिमम लोड आउने केस हो। त्यति बेला चाहिँ हामीले त्यो आर्मीको चेनेबल ट्याङ्कर मुभ हुने बेलामा चाहिँ लाग्ने लोड चाहिँ हामीले कन्सिडर गरेर ब्रिज डिजाइन गर्छौँ। त्यो केसमा चाहिँ जुन टेक्टिभ फोर्स भनेको फ्रिक्सन बिट्विन द स्ल्याब एन्ड द त्यो चेन, त्यो मोभेबल हुने बेलामा चेनमा आउने फ्रिक्सनको लोड र अर्को हाम्रो त्यसलाई चाहिँ ब्रेक लगाउने बेलामा हामीले रोक्नु पर्यो भने त ब्रेकिङ त्यो गाडीको मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्नको लागि होइन, त्यो मुभिङलाई चाहिँ स्लो डाउन गर्नको लागि चाहिँ हाम्रो ब्रेक लगाइन्छ र त्यो ब्रेक लगाउने बेलामा पनि त्यहाँ फोर्स क्रिएट हुन्छ होइन। त्यो फोर्सलाई चाहिँ कन्सिडर गर्नको लागि गर्दाखेरि आउने लङ्गिट्युडनल फोर्स भयो एउटा। अर्को भनेको हाम्रो के छ, हाम्रो जुन क्लासिकल अर्थ प्रेसर चाहिँ लाग्छ होइन, त्यो चाहिँ हामीले र्याङ्किङ र कोलम्स थ्योरी युज गरेर हामीले यो लङ्गिट्युडनल फोर्स चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ एउटा होइन। त्यो चाहिँ जुन हाम्रो अब ब्याकवार्ड डिरेक्सन जुन त्यो ब्याकवार्ड एबोटमेन्टको ब्याकवार्ड पोर्सनमा हामीले इन्फिल गरिएको हुन्छ एउटा होइन, त्यो अर्थ प्रेसरहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ प्यासिभ रेसिस्टेन्स अफ द सोइल इज टेकन इन्टु द एकाउन्ट फर द स्टेबिलिटी अफ द फाउन्डेसन बिलो द स्कोर लेभल होइन। अब हाम्रो जुन बिलो द फाउन्डेसन लेभल चाहिँ हाम्रो जुन स्टेबिलिटी रेसिस्ट गर्नको लागि प्यासिभ अर्थ प्रेसर पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। अब तिमीहरूले च्याप्टर 3 मा प्यासिभ एक्टिभ अर्थ प्रेसर क्याल्कुलेसन गर्ने मजाले सिकिसक्यो होइन। त्यसपछि द इफेक्ट अफ द लाइभ लोड अन द एबोटमेन्ट अन द अर्थ प्रेसर इज कन्सिडर बाई टेकिङ द इक्विभ्यालेन्ट हाइट अफ द सरचार्ज है।
जुन हाम्रो त्यो ब्याक पोर्सनको मा चाहिँ हाम्रो जुन लाइभ लोडहरुको चाहिँ लोडलाई पनि हामीले सरचार्ज लोडको रूपमा चाहिँ हामीले कन्सिडर गरेर एबिटमेन्टको ब्याक पोर्सनमा चाहिँ जस्तै यो भन्न खोजेको के हो भने तिमीहरूले जस्तै यो एबिटमेन्ट छ हामीले साइड भ्यू देख्न सक्छौं यति बेला अब जस्तै यतातिर ब्रिज हुने भयो त हैन यो ब्रिज भयो सपोज एउटा चाहिँ यहाँ भेकल मुभ हुने बेलामा लाग्ने फोर्स भयो हैन ट्याक्टिभ फोर्सहरु अर्को चाहिँ हाम्रो के हुन्छ भने यतातिर हामीले इन्फिल गरिएको हुन्छ हैन यहाँ माथिबाट आउने जुन भेकल लोडहरु लाइभ लोडहरु छ त्यसको लागि पनि हामीले सरचार्ज लोडको रूपमा यहाँ चाहिँ यसरी यो एबिटमेन्टमा चाहिँ यो लोड चाहिँ यसरी क्याल्कुलेट गरेर एबिटमेन्ट डिजाइन गर्नुपर्ने हुन्छ है यसलाई चाहिँ लङ्गिट्युडनल फोर्स पनि भनेर भन्छ ठीक छ यतातिरको पर्सनमा पनि गर्नु पर्यो अर्को अब हाम्रो यहाँ आउने भयो ब्रेकिङ ट्यागिङ फोर्सहरु चाहिँ तिमीहरुको यसमा आउने भयो अब यसको कारणले गर्दाखेरि यहाँ लाग्छ फोर्सहरु हैन अब प्यासिभ अर्थ प्रेसर चाहिँ हाम्रो के हुन्छ यसलाई चाहिँ रेसिस्ट गर्नको लागि यो साइड यो डाइरेक्सनबाट अपोजिट टु द हाम्रो के छ मोमेन्ट भएको अर्को साइडबाट चाहिँ हाम्रो यसलाई रेसिस्ट गर्न खोज्छ अनि त्यसलाई हामी प्यासिभ अर्थ प्रेसर भनेर भन्छौं हैन प्यासिभ अर्थ प्रेसर यो डाइरेक्सनबाट लाग्ने हुन्छ है यसरी हामीले प्रत्येक लोडहरु चाहिँ क्याल्कुलेट गरेर अनि डिजाइन गर्नुपर्ने हुन्छ ब्रिज डिजाइन गर्ने बेलामा र यो सबै लोड केसहरु चाहिँ हाम्रो के हुन्छ एबुटमेन्ट वेल फाउन्डेसनहरुमा चाहिँ एक्टिङ हुन्छन् है यो लोडहरु चाहिँ सुपर स्ट्रक्चरबाट आएको लोड चाहिँ सबै के हुन्छ लास्टमा हाम्रो अल्टिमेट उद्देश्य भनेको चाहिँ के हो सुपर स्ट्रक्चरबाट सब स्ट्रक्चरबाट सोइलमा लाने यो लोड हैन त्यो भएर यो सबै लोडहरु चाहिँ हाम्रो के छ वेल फाउन्डेसनहरुमा पनि एक्टिङ हुन्छन् त्यो भएर वेल फाउन्डेसन डिजाइन गर्ने बेला यो लोडहरु पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ अर्को सेन्ट्रिफ्युगल फोर्स भनेर छ जस्तै कर्भ टाइपको खालको ब्रिज प्लानहरु छ भने त्यतिबेला सेन्ट्रिफ्युगल फोर्सहरु पनि लाग्छ है अब सेन्ट्रिफ्युगल फोर्स भनेको त सबैलाई थाहा छँदैछ हाम्रो के हुन्छ भने भेकल मुभ हुने बेलामा जुन भेकल चाहिँ यसरी यो डाइरेक्सनमा कर्भमा अथवा चाहिँ तिमीहरुको सर्कलहरु जस्तै तिमीलाई अब टाइप अफ कर्भहरु तिमीले पढिसक्यो फाउन्डेसनमा के रे सर्वेइङमा अब हाम्रो के हुन्छ भेकल चाहिँ आफ्नो डाइरेक्सनमा त्यो स्पिडमा मुभ हुने बेलामा के हुन्छ भेकल चाहिँ यहाँनेरि छ भने यो आउटवर्ड डाइरेक्सनमा लाग्ने लोडलाई नै हामीले के भनिन्छ सेन्ट्रिफ्युगल फोर्स भनेर भन्छौं हैन त्यो अब हामीहरु आफैलाई पनि फिलिङ्स हुन्छ तिमीहरु चाहिँ टर्निङमा हिँडिरहेको बेलामा तिमीहरुले आफै चाहिँ मुभ हुँदैनौ कि सेन्ट्रिफ्युगल फोर्स चाहिँ नि त्यहाँ एक्ट भएको कारणले गर्दाखेरि मान्छेको चाहिँ त्यो कर्भहरुमा गाडीहरु टर्निङ हुने बेलामा चाहिँ आफै मुभमेन्ट हुन सुरु गर्छ के हैन अब आउटवर्ड डाइरेक्सनमा तिमीहरुको राइटतिरको डाइरेक्सनमा त्यो कर्भमा चाहिँ मुभ भइरहेको छ नि आउटवर्ड डाइरेक्सनमा लेफ्टतिर भइरहेछ नि त्यसको आउटवर्ड डाइरेक्सन साइडतिरपट्टि चाहिँ हाम्रो के हुन्छ आफै मान्छेहरु चाहिँ मुभमेन्ट त्यो ढल्किरहेको हुन्छन् के त्यो नै हाम्रो के हो सेन्ट्रिफ्युगल फोर्स त्यो फोर्स पनि हामीले के गर्नुपर्ने हुन्छ आउटमेन्ट डिजाइन गर्ने बेलामा कन्सिडर गर्नुपर्ने हुन्छ आउटमेन्ट भन्दा चाहिँ वेल फाउन्डेसन डिजाइन गर्ने बेलामा है त्यस्तै अर्को बायोन्ट फोर्स भनेर छ यो बायोन्सेस रिड्युस द इफेक्ट अफ द इफेक्टिभ वेट अफ द वेल हैन अब यो बायोन्सको कारणले गर्दाखेरि हाम्रो इफेक्टिभ वेलको चाहिँ इफेक्टिभ वेट चाहिँ रिड्युस गराउँछ त्यो तिमीलाई थाहा छँदैछ यो वाटरमा लाग्ने फोर्स हो हैन वाटरको कारणले गर्दाखेरि हाम्रो के हुने भयो त्यसको बायोन्सले चाहिँ त्यसको सेल्फ वेटलाई चाहिँ रिड्युस गराउने काम गर्छ हैन एन्ड व्हेन द वेल इज फाउन्डेड अन द कोर्स स्यान्ड full buoyancy is equals to the weight of displaced volume of the water is considered हैन अब जुन ठाउँमा चाहिँ हाम्रो कोर्स स्ट्यान्ड हुन्छ त्यस्तो ठाउँमा चाहिँ के हुने भयो फुल बायोन्सी इक्वल्स टु हाम्रो वेट अफ द डिस्प्लेस्ड भोल्युम अफ वाटर चाहिँ हामीले कन्सिडर गरेर डिजाइन गर्न सक्छौं त्यस्तो केसमा चाहिँ है अर्को अर्थ प्रेसर छ अब अर्थ प्रेसरको कुराहरु अघि पनि गरियो हैन जुन हाम्रो यो लङ्गिट्युडनल फोर्समा पनि आएको केसको कुराहरु भयो त्यसमा हामीले र्याङ्किङ र कोलम्स थ्योरी युज गरेर हामीले अर्थ प्रेसर क्याल्कुलेसन गर्न सकिन्छ त्यस्तै अर्को टेम्परेचर स्ट्रेसको कुराहरु छ लङ्गिट्युडनल फोर्स आर इन्ड्युस्ड ड्यू टु द टेम्परेचर चेन्ज हैन अब टेम्परेचर चेन्जको कारणले गर्दाखेरि तिमीहरुको के हुन्छ लङ्गिट्युडनल स्ट्रेसहरु पनि त्यसमा एक्टिङ भएको हुन्छ वेल फाउन्डेसनमा है अब यस्तो यो केसहरु चाहिँ तिमीहरुले ब्रिजहरुमा चाहिँ तिमीले देख्न सक्छौ जुन एक्सपान्सन जोइनहरु राखिएको हुन्छ यो हाई टेम्परेचरको कारणले गर्दाखेरि त्यसमा एकदम त्यो टेम्परेचर स्ट्रेसहरु चाहिँ आफै डेभलप हुन्छ र त्यसपछि हामीले यदि एक्सपान्सन जोइनहरु राखेन भने ब्रिज चाहिँ छिटै फेलियर हुन्छ है त्यो कारणले गर्दाखेरि त्यसमा तिमीले त्यो जोइनहरुमा देख्न सक्छौ गाडीहरु हिँड्ने बेलामा अलिकति अब ग्राङ टाइपको खालको साउन्ड आउँछ त्यो जोइन्टहरुमा चाहिँ त्यसलाई चाहिँ हामीले के भन्छ एक्सपान्सन जोइन भनेर भन्छौं त्यो एक्सपान्सन जोइन चाहिँ किन कन्स्ट्रक्सन गरिएको भने यस्तो खालको टेम्परेचर स्ट्रेसहरुलाई चाहिँ हामीले रिड्युस गराउनको लागि हो है
त्यसपछि अर्को छ सेस्मिक फोर्स हैन। अब यो सेस्मिक फोर्स चाहिँ हाम्रो अर्थक्वेक लोड लाग्ने भयो। सेस्मिक फोर्स मस्ट बी कन्सिडर फर कन्स्ट्रक्सन अफ द वेल फाउन्डेसन एन्ड इट मे एक्ट इन द एनी डिरेक्सन बट इट इज एज्युम टु एक्ट इन वान डिरेक्सन ओन्ली एट अ टाइम हैन। अब हाम्रो के हुने भयो, अर्थक्वेक लोड चाहिँ जुनसुकै पनि डिरेक्सनमा जुनसुकै पनि एक्सिसमा लाग्न सक्छ, तर हामीले के गर्नु पर्यो, डिजाइन गर्ने बेलामा चाहिँ एकचोटिमा एउटा मात्र डिरेक्सनमा चाहिँ त्यो लाग्छ भनेर डिजाइन गर्छौँ। र जस्तै तिमीहरूले चाहिँ हामीले चाहिँ जुन कोअर्डिनेट एक्सिसको बारेमा तिमीले पढेछौ, एक्स एक्सिस र वाइ एक्सिस, हामीले चाहिँ के गर्छौँ, एकचोटि एक्स एक्सिसमा लाग्ने बेलामा चाहिँ के हुन्छ, वाइ एक्सिसमा लाग्ने बेलामा के हुन्छ भनेर मात्रै हामीले डिजाइन गर्छौँ। तर चाहिँ इन रियलमा चाहिँ त्यो अर्थक्वेक लोड आउने बेलामा त्यो एक्स एक्सिस वाइ एक्सिस मात्रै भन्ने हुन्न कि त्यो चाहिँ एनी डिरेक्सनमा चाहिँ लाग्न सक्छ हैन। तर अब हामीले एनी डिरेक्सनमा लागेको केसमा चाहिँ हामीले एनालाइसिस गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ एकदम मोर टिडियस हुन्छ हैन। त्यो कारणले गर्दाखेरि हामीले जस्ट प्रोबेबिलिटी कुनै एउटा डिरेक्सनमा लाग्छ भनेर हामीले डिजाइन गर्नुपर्ने हुन्छ, अथवा त्यो लोड चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है, अर्थक्वेक लोड चाहिँ। यो चाहिँ हामीहरूको यहाँसम्म फोर्स एक्टिङ अन द वेल फाउन्डेसनको केसको कुराहरू आयो भने तिमीहरूले यो 8-9 वटालाई चाहिँ पोइन्ट वाइज एक्सप्लेनेसन गर्न सक्छौ है। ठिक छ, यहाँसम्म केही छ क्वेसन भने सोध है ल। हेलो, ठिक छ, कोही बोल्दैन हो, अब के भन्ने तिमीहरूलाई यार। प्रोसिडियर फर सिङ्किङ अफ वेल फाउन्डेसन हैन। अब हामीले वेल फाउन्डेसनलाई चाहिँ कसरी सिङ्किङ गर्न सकिन्छ भनेर एउटा प्रोसिडियर दिएको छ। यो कहिलेकाहीँ सोध्न सक्छ, वाट आर द प्रोसिडियर फर द सिङ्किङ अफ द वेल फाउन्डेसन भनेर, अथवा चाहिँ एक्सप्लेन द प्रोसिडियर भनेर भन्न सक्ला। यसमा त प्रत्येक टपिकको एउटा क्वेसन बनाउन मिल्छ र आउने पनि यही 5-7 वटा क्वेसनहरु मध्येबाट एउटा क्वेसन चाहिँ एक्जाममा आउने हो है, 5-7 वटा टपिक मध्येबाट। In dry ground excavation up to 15 centimeter in river bed and in dry ground हैन। ड्राई ग्राउन्डको केसमा हाम्रो के छ, 15 सेन्टिमिटर जति हामीले रिभर बेडमा चाहिँ पहिला एक्जाभेट गर्नु पर्यो एन्ड प्लेस द कटिङ एज एट द रिक्वायर्ड पोजिसन हैन। अब हाम्रो त्यो जुन कटिङ एज हुन्छ वेल फाउन्डेसनको, त्यसलाई चाहिँ हामीले रिक्वायर्ड पोजिसनमा चाहिँ प्लेस्ड गर्नु पर्यो। त्यसपछि इफ द कर्भ इज सेट टु लेड अन्डर द वाटर एन्ड द डेप्थ अफ द वाटर इज अप टु 5 मिटर, प्रिपेयर द स्यान्ड आइल्यान्ड एन्ड ले द कर्भ हैन। अब जस्तै तिमीहरूको के हुन्छ भन्दाखेरि जस्तै अब 5 मिटर जति मात्र हाम्रो वाटर लेभल छ र त्यो केसमा चाहिँ हामीले अब वेल फाउन्डेसनलाई चाहिँ सिङ्क गर्नु पर्यो भने त्यति बेला के छ, यो स्यान्ड आइल्यान्ड चाहिँ पहिला बनाउनु पर्यो। अनि त्यो स्यान्ड आइल्यान्ड बनाइसकेपछि अनि त्यसपछि मात्रै बल्ल हामीले के गर्नु पर्यो, यो वेललाई चाहिँ त्यो ठाउँमा सिङ्किङ गराउन स्टार्ट गर्नु पर्यो हैन। त्यो गरिसकेपछि के हुन्छ, हाम्रो यसबाट जुन वाटरले चाहिँ वाटर इफेक्ट, जुन वाटर चाहिँ इन्टरिङ हुने इफेक्टलाई चाहिँ हामीले कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै अब यदि ग्रेटर देन 5 मिटरको केसमा चाहिँ के गर्न सकिन्छ भने त्यति बेला चाहिँ हामीले फ्लटिङ, इफ द डेप्थ अफ द वाटर एक्सिड 5 मिटर, बिल्ड कर्भ इज ड्राई, बिल्ड कर्भ इन ड्राई ग्राउन्ड एन्ड फ्लट इट टु द साइड हैन। अब हामीले ड्राई ग्राउन्डमा अथवा ल्यान्डमा चाहिँ हामीले त्यसलाई चाहिँ उस गर्न सकियो, कर्भहरूलाई चाहिँ बनाउन सकियो र त्यसपछि हामी त्यसलाई के गरिन्छ, फिल्डमा लगेर कटिङ गराउन सकिन्छ साइडमा हैन। कुन ठाउँमा हाम्रो त्यो लोकेसन कुन हो त्यो ठाउँमा लगेर हामी सिधै प्लेस गर्न सकिन्छ ग्रेटर देन 5 मिटर भएको केसमा है। अब एकदम ड्राई ग्राउन्ड केसमा चाहिँ हाम्रो के हुने भयो, हामीले सिधै 15 cm एक्जाभेट गर्छौँ, त्यसपछि अनि हामीले त्यो कटिङ एजलाई लगेर रिक्वायर्ड पोजिसनमा चाहिँ लगेर राख्छौँ र त्यसपछि हामीले त्यहाँ भित्रबाट चाहिँ स्यान्डलाई चाहिँ रिमुभ गर्दै गर्दै गएर हाम्रो रिक्वायर्ड डेप्थसम्म चाहिँ हामीले वेल फाउन्डेसनलाई चाहिँ लेइङ गर्न सक्छौँ है। यो फिगरमा देख्न सकिन्छ, टिपिकल स्यान्ड आइल्यान्ड देख्न सकिन्छ प्रोसिडियर फर सिङ्किङ अफ वेलको चाहिँ। अर्को हाम्रो कन्स्ट्रक्सन अफ द वेल स्टेनिङ। हामी वेल स्टेनिङ कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ अब कसरी गर्न सकिन्छ भन्दाखेरि सुरुमा चाहिँ हाम्रो त्यो फर्स्टको फेज भयो हैन, हामीले कसरी चाहिँ कर्भलाई चाहिँ त्यहाँ लगेर हामीले प्लेस गर्न सक्छौँ भन्ने केसको कुरा भयो, 3वटा केस भयो। अर्को चाहिँ हाम्रो कसरी त्यो स्टेनिङ चाहिँ हामीले कसरी चाहिँ स्ट्यान्डिङ चाहिँ हामीले कसरी वेल स्ट्यान्डिङ चाहिँ कसरी कन्स्ट्रक्सन गर्ने त भन्दाखेरि द स्ट्यान्डिङ विल बी बिल्ट इन सर्ट हाइट अफ 1.5 मिटर इनिसियली हैन। अब हाम्रो 1.5 भन्दा माथि त हामीले कन्स्ट्रक्सन गर्न हुन्न भन्ने नै छ, किनकि हाम्रो यदि 1.5 भन्दा चाहिँ नि बढी चाहिँ हाइटबाट चाहिँ हामीले फ्री फल गरायो भने त्यसमा के हुन्छ, सेग्रिगेसन हुने चान्सेसहरू
एकदम हाई हुने भएको कारणले गर्दाखेरि हामीले इनिसियली चाहिँ के गर्नु पर्यो, स्ट्यान्डिङ चाहिँ कन्स्ट्रक्सन गर्ने बेलामा सटर हाइट 1.5 सम्म हामीले गर्नु पर्यो। त्यसपछि 3 मिटर आफ्टर द 6 ग्रिप लेन्थ इज एचिभड हैन। अब हाम्रो 6 वटा चाहिँ ग्रिप लेन्थ चाहिँ हाम्रो एचिभ भयो भने 1.5 को, त्यसपछि हामीले 3 मिटरसम्म पनि माथि आइसकेपछि चाहिँ हामीले 3 मिटरमा गर्न सक्छौँ। र त्यति बेला हामीले केमा चाहिँ प्रपरली केयर हुनु पर्यो भने एग्रिगेसन ब्लिडिङ हुने चान्सेसहरू हैन मा चाहिँ हामीले एकदमै केयरफुल हुनु पर्यो। यदि हामी त्यस केसमा चाहिँ केयरफुल भएन भने के हुन्छ, भोलि तिमीहरूको जस्तै हनीकमहरू हुने प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ हैन। त्यसमा के हुन्छ भने इयर भोइडहरू चाहिँ रिमेन हुने चान्सेस चाहिँ एकदम हाई हुन्छ। त्यो भएर हनीकम आयो भने चाहिँ हामीले जुन रिक्वायर्ड स्ट्रेन्थको लागि चाहिँ कन्स्ट्रक्सन गरेको चाहिँ एलिमेन्ट हुन्छ, त्यो एलिमेन्टले चाहिँ त्यति लोड चाहिँ रेसिस्ट नगर्न सक्छ त्यो केसमा चाहिँ है। द भर्टिक्यालिटी सुड बी मेन्टेन्ड। जुन भर्टिक्यालिटी हुन्छ हाम्रो त्यो वेल सिङ्किङलाई चाहिँ हामीले तल सिङ्क गराउँदै लग्ने बेलामा जुन त्यसको चाहिँ भर्टिक्यालिटी चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। स्ट्रेटली चाहिँ तिमीहरूको तल सिङ्किङ भइरहेको हुनुपर्छ है, त्यो टिल्टिङ हुन भएन। त्यस्तै द एम अफ द वेल सिङ्किङ इज टु सिङ्क द वेल भर्टिकली एन्ड एट द करेक्ट पोजिसन हैन। अब हामीहरूको त्यसको एम चाहिँ के हो भने सिङ्क गराउने बेलामा चाहिँ एकदम भर्टिकल्ली र हाम्रो करेक्ट पोजिसनमा चाहिँ हामीले त्यसलाई डुबाउँदै लानुपर्ने हुन्छ है भित्र। त्यस्तै अर्को छ हाम्रो प्रिकसनहरू। द फलोइङ प्रिकसन शुड बी टेकन ड्युरिङ द वेल सिङ्किङ। आउटर सर्फेस शुड बी स्मुथ एन्ड द रेगुलर हैन। जुन हामीहरूको आउटर सर्फेस अफ द वेल फाउन्डेसनको चाहिँ स्मुथ र रेगुलर हुनुपर्छ, त्यो रफ हुनु भएन। त्यसपछि द रेडियस अफ द कर्व शुड बी 2 to 4 cm लार्जर देन द रेडियस अफ द स्टेनिङ। जुन तिमीहरूको वेल कर्व हुन्छ, वेल कर्वको रेडियस चाहिँ नि हाम्रो स्टेनिङको रेडियस भन्दा सर्टेन ठुलो हुनुपर्ने हुन्छ। तिमीहरूले यसमा भन्न खोजेको के हो भने जस्तै अब यसमा चाहिँ के भन्नु पर्यो, जुन स्टेनिङको यो हाम्रो यसको कर्व छ, यो कर्व भन्दा यसको चाहिँ कर्व चाहिँ अलिकति थोरै सर्टेन चाहिँ यहाँ पनि हामी देख्न सकिन्छ। इन्क्लाइन पोर्सन यसरी इन्क्लाइन बनाएर यसको रेडियस चाहिँ इन्क्रिज गराएको छ वेल कर्वको, त्यो चाहिँ हाम्रो सर्टेन लार्जर हुनुपर्ने हुन्छ है माथिको भन्दा तलको। त्यसपछि द कटिङ एज शुड बी अफ युनिफर्म थिकनेस एन्ड सार्पनेस हैन। युनिफर्म थिकनेस र सार्पनेस भएको हुनुपर्छ कटिङ एज चाहिँ हैन, बटम पोर्सन अफ द वेल फाउन्डेसन। र सिङ्किङ अपरेसनमा चाहिँ एक्जाभेट द मेटेरियल अन्डर एन्ड इनसाइड अफ द कर्व मेकानिकल्ली एन्ड म्यानुअल्ली। मेकानिकल्ली अथवा म्यानुअल्ली हामीले जुन त्यो मेटेरियल चाहिँ हुन्छ कर्वभित्रको त्यसलाई हामीले खन्नु पर्यो हैन। म्यानुअल्ली अथवा मेकानिकल्ली कुनै इक्विपमेन्टहरू युज गरेर अथवा म्यानुअल्ली मान्छेहरू गएर त्यो ठाउँभित्रको चाहिँ हाम्रो मेटेरियललाई चाहिँ हामीले एक्जाभेट गरेर निकाल्नु पर्यो सुरुमा। एलाउ द वेल टु रिमेन भर्टिकल। अर्को चाहिँ हाम्रो के छ, भर्टिकल्ली त्यो वेललाई चाहिँ टिल्ट हुन दिनु भएन। त्यसपछि अप टु अ डेप्थ अफ 1 मिटर द एक्जाभेसन अन्डर वाटर क्यान बी मेड म्यानुअल्ली। जुन हाम्रो 1 मिटरसम्मको डेप्थमा चाहिँ के गर्न सकिने भयो, म्यानुअल्ली चाहिँ नि हामीले अन्डर वाटरको केसमा चाहिँ हामीले म्यानुअल्ली एक्जाभेसन गर्न सक्छौँ। र त्यसपछिको केसमा 1 मिटरभन्दा माथि एक्सिड भइसकेपछि चाहिँ हाम्रो जुन ग्रेप्सहरू ज्याम्सहरू युज गरेर हामीले के गर्न सकिने भयो चाहिँ नि एक्जाभेसन गर्न सकिने भयो। अब यो ग्रेप भनेको चाहिँ कस्तो हो भने तिमीहरूको इट्स लाइक त्यो हाम्रो एक्जाभेटरै हो। त्यो एक्जाभेटरमा जस्ट के मात्र हुन्छ भने त्यसमा बकेटहरू राखिएको हुन्छ। त्यो बकेटले चाहिँ नि त्यो भित्र चाहिँ हाम्रो त्यो वेल फाउन्डेसनको भित्र चाहिँ इन्सर्ट गराउने विथ द हेल्प अफ द रोप हैन। अनि त्यो बकेटले चाहिँ के गर्छ, त्यहाँभित्र चाहिँ हाम्रो के हुन्छ, भित्रको मेटेरियलहरूलाई चाहिँ नि बाहिर निकाल्ने काम गर्छ है। र यसको चाहिँ जस्तै स्ट्रक्चर अब इट्स सिमिलर लाइक टु द एक्जाभेटर नै हुन्छ, तर यसको जस्ट एक्जाभेटरको बकेट चाहिँ हामीहरूको सिधै हाम्रो निकाल्ने टाइपको हुन्छ भने यसमा चाहिँ 2 टाइपको हुन्छ क्या, ओपन हुने अनि बोथ साइडतिर चाहिँ क्लोज हुने खालको हुन्छ यो चाहिँ है। ग्रेप चाहिँ तिमीले फिगरमा हेर्न सक्छौ गुगलमा गएर। त्यसपछि अर्को छ हाम्रो when oil goes on sinking skin friction is increased and weight of the oil decrease due to the bouncing हैन। अब हाम्रो के भन्नु भयो,
जब हाम्रो त्यो ओइल चाहिँ हाम्रो बिस्तारै तल तल जमिन मुनि जाँदै गर्छ त्यति बेला के हुने भयो स्किन फ्रिक्सन चाहिँ जुन त्यो स्मुथ र हाम्रो रेगुलर सर्फेसको कारणले गर्दाखेरि स्किन फ्रिक्सन चाहिँ इन्क्रिज हुँदै जान्छ र त्यसपछि के हुने भयो बाउन्सिङ इफेक्टले गर्दाखेरि के हुने भयो त्यो ओइलको वेट चाहिँ नि बिस्तारै रिड्युस अथवा डिक्रिज हुँदै जान्छ भनेर भनेको छ र when the oil does not sunk by applying the क्यान्टलेज्ड हैन अब क्यान्टलेज्डहरु युज गरेर हामीले के गर्नु पर्यो यदि हाम्रो सिङ्किङ भएन त्यो भित्र पसेन भने हामीले त्यसमा सरचार्ज लोडहरु युज गरेर हैन क्यान्टलेज भनेको सरचार्ज लोड हो माथिपट्टि हामीले सर्टेन ब्यागहरुको लोडहरु राख्न सकिन्छ त्यो लोडहरु राखेर हामी त्यसलाई बिस्तारै सङ्क गराउनु पर्ने हुन्छ र इफ दिस अपरेसन इज नट सफिसिएन्ट हैन जेट आउटसाइड द ओइल एन्ड ग्रीज हैन अब त्यसलाई चाहिँ हामी के गर्नु पर्यो फेरि बाहिर निकाल्नु पर्यो त्यो ओइललाई चाहिँ र निकालिसकेपछि त्यसको आउटर पोर्सनमा चाहिँ हामीले फेरि ग्रिजिङहरु गर्न सकिन्छ हैन ओइलको आउटसाइड पोर्सनमा चाहिँ हामीले ग्रिजिङ गरेर अनि त्यसपछि फेरि त्यसलाई हामीले क्यान्टलेजहरु युज गरेर त्यसलाई चाहिँ फेरि इन्सर्ट गराउनु पर्ने हुन्छ भित्र है र गो अन एडिङ द सेक्सन अफ द स्टेनिङ 2 to 5 meter in length and up to the required founding strata हैन अब हाम्रो रिक्वायर्ड फाउन्डिङ स्ट्राटा कति हो त्यतिसम्म हामीले के गर्न पर्यो त्यो स्ट्रेनिङ चाहिँ एड गर्दै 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 जानुपर्ने हुन्छ यहाँ तिमीले देख्न सक्छौ यो चाहिँ हाम्रो के हो तलको कटिङ एज भयो हैन हाम्रो यो स्टेनिङ भयो यो ह्याचिङ गरेको र टपमा भएको चाहिँ हाम्रो क्यान्टलेज हैन यो जुन सरचार्ज लोड माथिबाट छ माथिबाट हामीले लोड दिन्छौं त्यो लोड दिइसकेपछि यो बिस्तारै तल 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 आफै मुभ हुँदै हुँदै जान्छ हैन अब भित्रको चाहिँ हामीले रिमुभ गर्नु पर्यो यहाँ भएको मटेरियलहरु चाहिँ रिमुभ गर्ने अथवा त्यो मटेरियलहरुलाई झिक्नु पर्यो हैन देखिसकेपछि अब यो कथा अब यो माथि जान सकेन हैन यसको स्किन फ्रिक्सन अनि त्यसपछि गएर अथवा सर्फेस फ्रिक्सन र हाम्रो बाउन्सिङ इफेक्टले गर्दाखेरि चाहिँ यो तल बटममा चाहिँ जान सकेन हाम्रो रिक्वायर्ड डेप्थमा जान सकेन अनि फेरि यसलाई हामी के गर्छौं फेरि बाहिर निकालेर यसको सर्फेसमा चाहिँ हामीले के गर्छौं ग्रिजिङहरु गरेर फेरि हामीले त्यसलाई त्यसमा इन्सर्ट सिङ्किङ गराउनु पर्ने हुन्छ है यहाँ अब यो फिगरमा देखाएको चाहिँ लोडिङ स्टेनिङ बाइ द क्यान्टलेज हो है यो चाहिँ र अब अर्को चाहिँ हाम्रो लास्ट अफ चाहिँ नि टिल्ट एन्ड सिफ्ट भनेर छ अब यसको बारेमा चाहिँ अझ डिटेलमा तिमीहरूले अलि हेर हैन अब यसको मैले सर्टेन तिमीहरूलाई यहाँ कोडहरु पनि दिएको छु कोडल प्रोभिजनको कुराहरु हैन त्यसमा डिटेलमा अलि धेरै कुराहरु भनेको छ यसमा चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि द वेल शुड बी सङ्क्ड स्ट्रेट एन्ड भर्टिकल एट द करेक्ट पोजिसन थ्रु अल काइन्ड अफ द सोइल हैन जस्तो पनि टाइप अफ प्रपर्टी अफ सोइलमा पनि के हुनु पर्यो हाम्रो त्यो चाहिँ भर्टिकल्ली र स्ट्रेट चाहिँ हाम्रो सङ्क हुनुपर्ने हुन्छ है त्यो टिल्ट हुन भएन एउटा चाहिँ हाम्रो एजुम्सन छ त्यो र त्यो गर्दा गर्दा पनि के हुन्छ भन्दाखेरि त्यो भर्टिकल्ली र स्ट्रेट चाहिँ नि हाम्रो करेक्ट पोजिसनमा चाहिँ हामी सङ्क गराउन चाहिँ सकिदैन है त्यो प्र्याक्टिकल्ली थ्योरिटिकल्ली भन्न चाहिँ सकिन्छ तर प्र्याक्टिकल्ली फिल्डमा गर्ने बेलामा कतै न कतै हैन अब कुनै पोर्सनमा सोइलको प्रपर्टीहरु चाहिँ सबै ठाउँमा युनिफर्म होमोजिनियस हुन्छ भन्ने हुँदैन त्यो भएको कारणले गर्दाखेरि अब कतै चाहिँ तिमीहरूको बोल्डरहरु प्रेजेन्स भयो भने एक साइडतिरपट्टि हुने एक साइडपट्टि चाहिँ तिमीहरूको सेटल भइदिने भित्र चाहिँ सिङ्किङ हुँदै जाने एउटा पर्सन चाहिँ अर्को पर्सनको नहुने त्यस्तो प्रोबेबिलिटी हुन्छ त्यसलाई चाहिँ हामीले के गरेर करेक्सन गर्नु पर्यो भने अब सर्टेन पर्मिसिबल लिमिट चाहिँ छ त्यो लिमिटसम्म चाहिँ हामीले कन्सिडर गर्न सक्छौं त्यो भएन भने पनि हामी के गर्नु पर्यो फेरि त्यसलाई चाहिँ रिमुभ गरेर अब त्यसमा भएको त्यो ब्यारियरहरु के ब्यारियरले गर्दाखेरि त्यसलाई इन्सर्ट हुन सकेको छैन त्यसलाई चाहिँ हामी रिमुभ गरेर अनि फेरि चाहिँ हामीले ट्राई गर्नुपर्ने हुन्छ र त्यो सिल्टिङ अथवा टिल्टिङ अथवा हामी त्यसलाई सिफ्ट हुन चाहिँ दिनु हुँदैन सकेसम्म है र आइएस कोड 3955 1967 ले चाहिँ के सजेस्ट गरेको छ भने 1/60 सम्म चाहिँ रेस्ट्रिक्ट त्यो लेभलसम्म चाहिँ हामीहरुको टिल्ट हुन सक्ने त्यसपछिको केसमा चाहिँ हाम्रो रेस्ट्रिक्ट गरेको छ हैन 1/60 स्लोप भएको केससम्मलाई चाहिँ हाम्रो ठीक छ र त्यो भन्दा माथि भयो भने चाहिँ हाम्रो के हुन्छ रेस्ट्रिक्टेड गरेको हुन्छ र त्यसपछि अर्को हाम्रो शिफ्टिङको केसमा पनि के छ भने 3955 1967 ले चाहिँ के सजेस्ट गरेको छ भने 1% भन्दा बढी चाहिँ शिफ्ट हुनु हुँदैन भनेर भनेको छ है 1% भन्दा बढी चाहिँ नि हाम्रो डेप्थ सङ्क गर्ने बेलामा शिफ्ट भयो भने त्यो केसमा चाहिँ के हुने भयो फेरि हामीले त्यसलाई चाहिँ अब निकाल्नु पर्यो अनि फेरि रि सिङ्किङ गराउनु पर्ने हुन्छ
ठिक छ। अब यहाँसम्म हो हाम्रो यो वेल फाउन्डेसनको चाहिँ। तिमीहरूलाई अब कहिले चाहिँ टिल्टिङ सिफ्टिङको बारेमा पनि सोध्न सक्छ, सर्ट नोट लेख्न होइन। प्रोसिडियर अफ सिङ्किङ अफ वेल फाउन्डेसन सोध्न सक्छ, त्यो सोध्यो भने सबै कुराहरू लेख्नु पर्यो। फोर्स एक्टिङ अन द वेल फाउन्डेसन, सेप अफ वेल फाउन्डेसन, कम्पोनेन्ट अफ वेल फाउन्डेसन भनेर र टाइप अफ वेल फाउन्डेसन, यति 4-5वटा क्वेसनहरू चाहिँ सोध्छ। यो अब तिमीहरूले एकचोटि आफैले, मैले अहिले पनि कति धेरै कुराहरू चाहिँ मैले एक्सप्लेन गरेँ, यो कुराहरू तिमीहरूले आफैले पनि एक्चुअली सर हेऱ्यो भने लेख्न सक्छौ। यो खासै त्यति धेरै टाइम दिइराखेर पढ्नुपर्ने छैन। च्याप्टर जुन 6 र मैले पहिले पनि भनिसकेको छु, सबैभन्दा याद गर्नुपर्ने, रिपिटेडली प्र्याक्टिस गर्नुपर्ने च्याप्टर भनेको च्याप्टर 6, च्याप्टर 3 हो होइन। र त्यसपछि गएर हाम्रो च्याप्टर जुन 8 छ, च्याप्टर 8लाई पनि अलिकति हेर्नुपर्ने हुन्छ। त्यसपछि अरू भनेको चाहिँ तिमीहरूको लगभग एकचोटि सर पढ्यो भने तिमीहरूले लेख्न सक्छौ यो फाउन्डेसनमा है। ठिक छ ल। अब आजलाई चाहिँ यहीँ गरौँ। यो वेल फाउन्डेसनको क्वेसन यहाँसम्म चाहिँ तिमीहरूलाई के क्वेसनहरू चाहिँ सोध्नु छ भने सोध है, छैन भने चाहिँ इट्स ओके। केही छ भने चाहिँ सोध है ल। अघि पनि मैले एटेन्डेन्स लेखेँ, फेरि पनि लिन्छु है म यो एकदमै, किनकि मलाई तिमीहरूलाई चाहिँ अब को कति क्लास आयो आएन भन्ने कुरामै मलाई कन्फ्युजन हुनुभयो क्या। ल फेरि म एकचोटि एटेन्डेन्स लिन्छु, सबैले ध्यान दिएर सुन है। रोल नम्बर 49, 50, 51, 52, Present, sir. 53, Yes, sir. 54, Present, sir. 55, 56, 57, 58, Yes, 59, sir. Yes, sir. 58 हो, हजुर। 59, 60, 61, Yes, sir. 62, Yes, sir. 63, Present, sir. सर 60 ले प्रेजेन्ट सर भनेर आछ च्याटमा। 60 को मैले गरेँ हैन। 64, 65, Yes, sir. 66, Present, sir. 67, प्रेजेन्ट सर। 68, Yes, sir. 69, 70, 71, Present, sir. 72, 73, Present, sir. 74, Present, sir. 75, Present, sir. 76, Yes, sir. 78, 77, 78, Yes, sir. 78. 79, 80, 81, प्रेजेन्ट सर। 82, 83, 84, PM, sir. 85, प्रेजेन्ट सर। 86, 87, Yes, sir. 88, Yes, sir. 89,
90, Yes, sir. 91, Present, sir. 92, Present, sir. 93, 94, Present, sir. 95, Present, sir. 96. Present, sir. ठिक छ है। अब यो रोल नम्बर 50 आएर 50 छैन नि हैन? रोल नम्बर 50 सर माइक अन भइरहेको छैन सर 50 को बिग्रेछ ए सर 76 नै छु है। ठिक छ ल। मैले एटेन्डेन्स गरेँ हैन? केही छैन। यो जस्ट कतिजना स्टुडेन्ट चाहिँ आएको छ क्लास एक्टिभली भन्ने कुरा मात्रै मैले यसो हेर्नलाई मात्र हो। यसलाई त्यस्तो फेरि उस लिनु पर्दैन। म स्लाइड अपलोड गरिदिन्छु हैन? हाम्रो अब यो रेकर्डिङ